Hello and welcome to Between Average Nerds podcast. And I'm Ayush. I am Bachan. And this podcast is sponsored by our Khali Gojis. यो त पैसा छैन यार मेरो पनि छैन ओके एनीवे अब यो पडकास्टको बारेमा के अलिकति त भन्नु पर्ला नि त हैन हुन्छ स्टार्ट गरौँ के सो बेसिकली हामी चाहिँ एक दिन काम तबिरा थियौँ we were drinking coffee and then we were talking about some random ass shit for like 2 hours straight के हुन्छ नि and it was all very nerdy shit हुन्छ नि अब त्यो कहिले के कुरा गरेछ कहिले के कुरा गरेछ it was all a mixed bag के हुन्छ नि अनि त्यो दिन त्यतिकै सकियो अनि त्यसपछि लाइक राति गएर चाहिँ यसो थटमा चाहिँ के आयो नि लाइक त्यो कुरा रेकर्ड गरेर पडकास्ट बनाएको भए चाहिँ मेक सेन्स नगरे पनि सुन्नेलाई अलिकति इन्टरटेनिङ चाहिँ हुन सक्छ कि मेबी भने जस्तो लाइक त्यो थट आयो कि दिमागमा सो आई पिच दिस आइडिया टु हिम अनि वी काइन्ड अफ फिगर इट आउट इन अ वे सो दिस इज द पडकास्ट where we talk about all nerdy shit अनि everything related to pop culture I guess हैन yeah and everything that interests us अनि एउटा सुरु गर्नु अगाडि एउटा डिस्क्लेमर जस्तो चाहिँ के दिउँ भने इभन दो हाम्रो नाममा बिट्विन टु एभरेज नर्ड्स छ होइन त्यहाँ त्यति भन्दैमा बुझ्नुपर्छ जस्तो लाग्छ तर पनि एउटा क्ल्यारिफिकेसन चाहिँ दिइहालौँ वी आर एक्चुली लिटरली भेरी एभरेज नर्ड्स हामी एकदमै टिपिकल नर्ड्स चाहिँ होइन हामीलाई इच एन्ड एभ्री डिटेलहरू थाहा हुँदैन नर्ड कल्चरको बारेमा होइन बट आई थिङ्क वी इन्जोय हुन्छ नि डुवेलिङ इन दोज थिङ्स के सो या बेसिकली भन्न खोजेको this is a podcast about two guys who are basically jobless, have a camera and a lot of free time. Basically, yeah. So, के कुरा गर्नु त मैले चाहिँ के सोचेको थिएँ भने ब्रो यो फर्स्ट एपिसोडमा चाहिँ लाइक एपिसोड 1 भयो होइन भ्युर्सहरूले हामीलाई फर्स्ट टाइम देखिरहेको हुन्छ सो आई फिल लाइक अब हाम्रो पडकास्ट यति ऱ्यान्डम हुन्छ कि अलिकति सेन्स चाहिँ राख्नुपर्छ जस्तो लाग्यो कि हुन्छ नि वाट आर लाइक्स वाट आर प्रेफरेन्सेस भने जस्तो कि ओके सो वाइ डोन्ट यु स्टार्ट हुन्छ नि तिम्रो नर्ड कल्चर यो पप कल्चरहरूमा चाहिँ वाट आर द थिङ्स द्याट यु लाइक अर द्याट यु रिलेट टु मोस्टली के हुन्छ मोस्टली त मुभिज नै हो सर्टेन मुभिजहरू पनि छ त्यसमा which I actually not about literally like you know that other than that like I know what kind of movies you know about for the viewers watching or listening alikiti ke bhandiau na like things you like well basically I like Star Wars Harry Potter MCU DC a lot of shit man I mean like we not about movies we typically not culture movie I mean we sometimes not about like a movie like In the Mood for Love. You would typically call that a nerd-ish movie. Oh, त्यही भने कि त्यो the word nerd पनि it has like evolved through time जस्तो लाग्छ कि हुन्छ नि अब टिपिकली गुगलमा ट्रान्सलेट गरेर नेपालीमा नर्ड के भने पाखे आउँछ कि हिजो लाइक जस्ट टाइपिङ ऱ्यान्डम सेट होइन के आउँछ युट्युब के अरे गुगलमा भनेर नर्डको नेपाली ट्रान्सलेसन चाहिँ के हुँदो रहेछ भनेर लेखेको पाखे आयो हुन्छ नि पाखे आएको थियो कि मूर्ख आएको थियो समथिङ त्यस्तै के आएको थियो पाखे त आएन होला सायद मूर्ख आएको थियो होला पाखे गरे भक्ति नै भयो मूर्ख आएको थियो कि अनि सो या सो बेसिकली टु मूर्खस टकिङ अबाउट मूर्ख थिङ बेसिकली यु वर टकिङ अबाउट इन द मुड फर लभ अघि त्यही इन द मुड फर लभ इन द त्यही कन्टेक्समा भन्नु खोजेको जस्तै वी नट अबाउट द्याट स्टफ एज वेल सो आई थिङ्क आवर नेम बिफिट्स अस वी आर नट typically the typical nerds I mean we don't have बाहिरको नर्ड कल्चर हेरेर त लाइक वी डोन्ट ह्याभ एनिथिङ त्यो भन्नलाई त सो या आई थिङ्क नाम चाहिँ सुट गर्छ हामीलाई आई गेस अनि यु टक्ड अबाउट स्टार वार्स अनि डिसी एन्ड मार्वल होइन आई थिङ्क उसले जे भन्यो मेरो पनि अलमोस्ट सिमिलर नै छ मेरो नर्ड कल्चरको मेरो इन्फ्लुएन्स मलाई इन्फ्लुएन्स भएको कुराहरू हुन्छ नि द ओन्ली थिङ एडेड इज आई थिङ्क मेरोमा चाहिँ गेमिङतिर पनि अलि धेरै लाइक आई एम अल्सो अ भेरी एभरेज गेमर म एकदमै नुब पनि हो मलाई अनलाइन केही खेल्नु पऱ्यो भने आई सक एट इट आई जस्ट लाइक नेरेटिभ बेस्ड गेम्स होइन त्यो कुरामा आई थिङ्क विल टक अबाउट त्यो सेक्सन नै गेमको सेक्सन चाहिँ छुट्टै अर्कोमा गरौँ सो वे डु वान स्टार्ट यो लाइक यो टपिकहरूमै यु वान्ट टु डुवेल इन्टु इट कि अलिकति ब्रोडर सेन्समै कुरा गर्ने कि
Let's talk broader today. Okay. Okay. Like. Like what? Okay, so हामीले अघि नै भन्दाखेरि चाहिँ इन द मुड फर लभ पनि भन्यौँ, मार्वल पनि भन्यौँ, डिसी पनि भन्यौँ होइन. सो के कुरालाई चाहिँ नर्डिङ आउट भनेर छुटाउन मिल्ला र के कुरालाई चाहिँ फ्यान बोइङ भन्न मिल्ला र हुन्छ नि. बिकज इन द मुड फर लभ त अब नर्डिङ आउट भन्दा अलिकति वेird पनि साउन्ड गर्छ नि त. काइन्ड अफ. बिकज इट्स लाइक हाम्रो त होली क्रेज जस्तो हो कि हुन्छ नि इन द मुड फर लभ भनेको त. बिकज लाइक इफ यु डोन्ट नो we're into फिल्म मेकिङ एज वेल. We try to, at least we're trying to do something in filmmaking ma bhane. So the keyword here is aspiring. Aspiring. Kids, if you don't have a job, just put aspiring in front of it. हुन्छ नि. सो त्यही अब मैले भन्नु खोजेको चाहिँ इन द मुड फर लभलाई we treat it like such a holy grail. हुन्छ हामी के गर्नु पर्यो अथवा even if you have free time, we've watched it so many times. सँगै बसेर कतिचोटि हेरिसक्यौँ हामीले होइन. सो त्यसलाई नर्डिङ आउट भन्न मिल्छ त. लाइक what do you think? Because त्यो त I don't know. Are we really putting in the mood for love and DC and Marvel in the same category? Can that actually happen? Same category में रखने मिले ना. But how we talk about MCU and DC, we're talking about this. I mean, we're talking as passionately as about that movie as well. True. Aspect of difference होला. MCU को film हेरेर दाइरे speculation बढी हुन्छ होला. Okay, यो character को यो किन tease भएको छ. Right, the universe and everything. Universe के expand हुने वाला छ भन्ने हो नि. In the mood for love, we talk about moments हरु. कति ब्युटिफुली क्रिएट भएको छ त्यो मोमेन्ट. राइट. सिम्पल म्युजिकले मात्र क्रिएट भएको छ कि अर इभन जस्ट एक्टर्स पर्फर्मेन्सहरू, इभन द युज अफ कलर्सहरू पनि. इन टर्म्स अफ अब टिपिकली नर्डिङ आउट भन्दाखेरि चाहिँ अब आई डोन्ट नो, आई कन्सिडर नर्डिङ आउट. ओके. आई कन्सिडर द्याट म आइम टकिङ अबाउट एज प्यासनेटली एज द्याट थिङ एज आइम टकिङ अबाउट अदर थिङ. सो आई डोन्ट नो, आई थिङ्क आई हेभ अ specific justified हुन्छ जस्तो फिल हुन्छ हैन. या अलराइट. सो आई थिङ्क अब हाम्रो अब टिपिकल नर्ड कल्चरमा कुरा गर्दाखेरि द फर्स्ट थिङ द्याट कम्स टु बोथ अफ आवर माइन्ड्स इज स्टार वार्स. राइट. सो आई थिङ्क इन सम वेज युर इभन अ बिगर स्टार वार्स फ्यान द्याट आई एम इन सम वेज. सो यस्तो भनौँ न. नो इन वाट वे के डिफ्रेन्स छ भन्दाखेरि चाहिँ वाट स्टार वार्स रिप्रेजेन्ट्स टु मी is kind of more of holier than what it represents to you. So you watch more shows than Star Wars than I have. I mean, you have watched Clone Wars as well. मैले खासै त्यति हेरेको छैन. You have Mandalorian पनि फलो गरेको तिमीले. मैले सिजन 1 चाहिँ फलो गरेको छु, सिजन 2 अल्सो फलो गरेको छैन. सो यस्तो भन नि त, एकदमै टिपिकल इन्टरभ्यू क्वेसन हुन्छ नि, त्यो दिन्छु त्यो आन्सर गर नि त. हुन्छ नि. What is Star Wars to you? Star Wars to me is it was के भन्दैथिले अब त्यो it was like my childhood fascination incarnated भने जस्तो हुन्छ नि फर्स्ट टाइम हेर्दाखेरि मैले. Okay, like do you remember the first time that you were actually introduced to Star Wars? Like Star Wars भनेको चाहिँ यस्तो रहेछ भन्ने. Like Star Wars is a big phenomenon in the world wide. अब त्यो Star Wars literally मैले हेरेको फोर्स अवेकन्स आउन अगाडि. ओके. सो भनेपछि तिमी अलि पछि नै मैले पछि नै हेरे. बट आई न्यू मोर अफ द स्पोइलर्स. अब त्यो फादर वाला कुराहरू अनि त्यो हात काट्ने कुराहरू स्पोइलर्स होला. Which also reminds me, we will be talking about some details that you might not like. जन मुभिजहरूको बारेमा डिस्कस गर्दा गर्दै हामी फ्याट्टै भनिदिन सक्छौँ. सो बिग स्पोइलर वार्निङ कि हामीले कुरा गर्ने मुभिजहरूको अथवा फ्रेन्चाइजेस अर एनिथिङ सिरिजहरू के भन्छ, वी माइट बी टकिङ स्पोइलर्स. सो इफ यु डोन्ट वान्ट स्पोइलर्स देन मेबी डोन्ट वाच द पडकास्ट अर लिसन टु इट. तर अन गरेर छोडिदिनु न, सो द्याट हाम्रो फ्युचर. स्टार वार्सको बारेमा त सेफ पनि होला, किनकि हामीले स्पोइल नगरे पनि किन केबाट स्पोइल त भइसक्यो हुन्छ. किनकि पप कल्चरमा आई मिन हरेक सोमा दे आर टन रेफरेन्स. आई मिन इफ यु हेभ वाच्ड हाउ आई मेट योर मदर, टन्नै रेफरेन्सहरू भेटाइरहेको छ त्यसमा. थाहा नहुन सक्ला त्यो यो फिल्मको रेफरेन्स हो भन्ने, बट त्यो रेफरेन्स चाहिँ छ भने धेरै हुन्छ. सो त्यसरी हेर्दाखेरि चाहिँ स्टार वार्स 2015 मा त्यो फोर्स अवेकन आउँदाखेरि चाहिँ हेरेको थिएँ. तर आई हेड स्टार वार्स फर अ लङ पिरियड अफ टाइम. त्यो आई थिङ्क आई हेड फर लाइक 5-6 इयर्स थियो होला मसँग पुरै कलेक्सन है. हेरेको चाहिँ थिइनँ. सो फर्स्ट टाइम हेरेको 2015 के त्यही अराउन्ड नोभेम्बरसम्म सुरु गरेको थिएँ. अनि इट वाज लाइक त्यो हुन्छ नि, त्यो बच्चा बेला हामी मेक बिलिभ वर्ल्डमा खेल्थ्यौँ नि, त्यो सोर्ड एन्ड सोर्सरी, कहिले मिलिट्री वर्ल्डहरू. अनि मेरो चाहिँ धेरै क्वेसन त्यही हुन्थ्यो कि त्यो सोर्ड एन्ड सोर्सरी वर्ल्डहरू खेलिरहेछौँ, त्यसमा किन मिलिट्री गन्सहरू हुँदैन. राइट. त्यो भनेको फ्यान्टेसी एलिमेन्टहरू किन, फ्यान्टेसी एलिमेन्ट किन हामी डिभाइड गरेर छौँ भने जस्तो हुन्थ्यो. अनि स्टार वार्स फर्स्ट टाइम हेर्दाखेरि चाहिँ सर्ट अफ लाइक त्यो यार यो त त्यो चाइल्डहुड नोस्टाल्जिया हिट भएको थियो कि यार हुन्छ नि. स्पेसल आई मिन त्यो बिगिनिङको कुरादेखि त्यो अब ल
द फर्स्ट टेक स्टार वार्समा आउने लङ टाइम इन ग्यालेक्सी फार फार अवे त्यो आई मिन वाट इज रिप्रेजेन्टिङ यो त भइसकेको कुरा हो भनेर देखाइरहेछ नि त इट्स इट्स भेरी फ्युचरिस्टिक या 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 अनि त्यो अब स्टार वार्समा त्यो एउटा एनाक्रोनिजम छ भन्छ नि त्यो लाइक आउट अफ प्लेस कुराहरू भने जस्तो इट इज फिल्म इज फ्युचरिस्टिक तर इट हेज ह्यापन इन पास्ट राइट राइट द लिटरल फर्स्ट सेन्टेन्स त्यही हो नि त अनि अर्को एउटा एड इफेक्ट पनि के हो भन्दाखेरि बिकज आई वाच इन 2015 द मुभी वाज 1977 को अनि त्यो इफेक्ट्सहरू डेटेड भइसकेको थियो नि त कति अनि त्यसले पनि अझ एडिड इफेक्ट दिएको मैले चाहिँ एनाक्रोनिजमको जुन फिल गरेको थिएँ मैले सो आई थिङ्क त्यसले गर्दा नि बडी एट्याच भएको जस्तो लागेको त्यसको ओके फर्स्ट कुरा एट्याच भयो त्यसपछि आई लभ द फिलोसफी त्यो फोर्सको कुराहरू फिलोसफी नै ठ्याकै भन्नु पर्दा फोर्सको कुराहरू अनि कसरी लाइक ओके त्यो गुड साइड ब्याड साइड कुराहरू लाइक दे आर अल स्टेमिङ फ्रम त्यही कुराको के भन्छ त्यो कोरमा त त्यही फोर्सकै कुरा रहेछ नि त फोर्सकै युजेसहरूबाट के हुन्छ लाइक इट्स अलमोस्ट द सेम थिङ एज हाउ वी टक अबाउट एनर्जी इन रियल लाइफ होइन एभ्रिथिङ इज एनर्जी भने जस्तै त हो नि आई थिङ्क जर्ज लुकसले त्यही कुराहरूलाई नै लिएर नै मेड इज ओन यस्तै म्युटेट गरेर त्यसलाई नै हियरली अल्सो स्पोकन द्याट फोर्स भन्ने कुरा बेसिकली कम्स फ्रम अ लाइफ फोर्स भन्ने कुरा भन्छ अनि लाइक त्यही हो सो स्टार वार्स इज काइन्ड अफ भेरी डियर टु मी त्यो एस्पेक्टमा चाहिँ अरू वाट्स यु एक्सपिरियन्स स्टार वार्स साँच्ची मेरो चाहिँ तिमीले भने जस्तै भयो क्या लाइक स्पोइलर्स कसैले नभन्दै पनि लाइक अरू यति धेरै डिफ्रेन्ट ठाउँहरू छ कि स्पोइल्ड हुने क्या स्टार वार्सको बारेमा अनि म चाहिँ फेरि अनि आई युज टु वाच अ लट अफ सिटकम्स एन्ड अ लट अफ टिभी सोज स्कुलदेखि नै क्या मेरो साथीहरूले त्यति हेर्दैन थियो अथवा दे वर जस्ट स्टार्टिङ टु वाच इट म चाहिँ एकदमै बिन्ज गर्ने मेरो कल्चर त्यति अलिक अगाडि क्लास 6देखि नै सुरु भइसकेको थियो कि हुन्छ नि ग्रेड 6 ग्रेड 7देखि नै सो आई युज टु वाच अ लट अफ सोज अनि वान पर्टिकुलर सो द्याट आई रियली लभड वाज चक भन्ने सो थियो क्या ज्याक्री लिभाई इभन सफ्टकी भएको इट्स लाइक अ भेरी typical nerd guy हुन्छ नि who gets some kind of IT डिपार्टमेन्टमा काम गरेर आउँछ त्यही एउटा एजेन्ट एन्ड सुपर स्पाइज एन्ड एभ्रिथिङ त्यस्तै खालको हुन्छ अनि देन त्यसमा चाहिँ स्टार वार्सको रेफरेन्सहरू यति धेरै हुन्थ्यो नि लाइक कल ब्याक्स एन्ड देन त्यो इम्पेरियल मार्चको थिम हम गर्नेदेखि लिएर त्यो फादर वाल नोवाला कुराहरू एभ्रिथिङ हुन्छ नि लुक एन्ड लेयाको कुराहरू सबै आइरहन्थ्यो कि अनि पहिलादेखि नै मलाई स्टार वार्स भन्ने कुरा थाहा हुनु अगाडि पनि भन्दा पनि त्यो सोहरूबाट चाहिँ आई गट लाइक द सेन्स अफ स्टार वार्सको इन्ट्रोडक्सन चाहिँ त्यहाँबाट भयो कि मलाई चाहिँ खास त्यस्तै एक्सपिरियन्स थियो स्टार वार्सले लिएर चाहिँ अनि त्यही थियो अनि आई अलवेज न्यू लाइक मलाई यस्तो फिल्महरू मनपर्छ भन्छ नि सुपर हिरो पनि मनपर्छ मलाई यस्तो साइफाई टाइपको फिल्महरू पनि मनपर्छ त मैले स्टार वार्स किन हेरेको छैन भने चाहिँ मलाई आई डोन्ट नो इट नेभर क्रस माई माइन्ड के इट फेल्ट लाइक मैले हेरिसकेँ भने जस्तो फिल हुन्थ्यो सधैँ बिकज कति रेफरेन्सेसहरू आइरहेको थियो नि त सो आई डोन्ट निड टु वाच इट भने जस्तो नि हुन्थ्यो कि अनि आई डोन्ट नो लाइक अनि वान नाइट आई थिङ्क स्कुलको भेकेसन भइरहेको थियो कि के भइरहेको थियो होइन अब आई थिङ्क आई निड टु वाच इट मलाई हेर्नै मन लाग्यो द लाइट सेभर्स आर रियली कुल भने जस्तो हुन्छ इट लुक्स रियली कुल भने जस्तो लाग्यो क्या आई जस्ट सर्च गुगलमा स्टार वार्स मुभिज भनेर त्यतिखेर हुन्छ नि होइन अनि आयो पर एपिसोड 1 2 3देखि आयो रिलिज डेट हेर्छु फेरि उल्टो छ है आई गट रियली कन्फ्युज म्यान के गरौँ भनेर त्यसपछि अनि त्यो बस फिडी त्यस्तै के एउटा वेबसाइट थियो त्यतिखेर हुन्छ नि फोरम त्यो आइरहन्थ्यो अनि आई जस्ट सर्च वाट अर्डर टु वाच स्टार वार्स हुन्छ नि कसरी के गर्ने भयो क्या अन्त देन आई फाउन्ड आउट द्याट प्रिक्वल रहेछ एन्ड देन ओरिजिनल ट्रिलोजी रहेछ भनेर एन्ड आई जस्ट वाच एभ्रिथिङ रिलिज अर्डरमा क्या आई थिङ्क मलाई चाहिँ सिन्स आई वाच इट अलिकति अर्ली मेरो उसमा लाइफमा तिमीलाई जस्तो त्यो फोर्सहरूको जुन त्यो कनेक्सनहरू गऱ्यो नि तिमीले लाइफसँग रिलेटेड गरेर मलाई चाहिँ त्यति त्योसँग चाहिँ त्यति भएन क्या सुरुमा हेर्दाखेरि द फर्स्ट टाइम आई वाच इट बेसिकली मेरो लागि इट वाज एन एक्सन एडभेन्चर क्या अनि मलाई त्यही रमाइलो लाग्यो क्या हुन्छ बिकज देयर वाज नथिङ लाइक स्टार वार्स हुन्छ नि अझै पनि छैन जस्तो लाग्छ मलाई स्टार वार्सको जुन वर्ल्ड क्रिएट भएको छ त्यस्तो चाहिँ अहिलेसम्म पनि कसैले रेप्लिकेट या एज एन कम क्लोज टु स्टार वार्स जस्तो लाग्छ कि मलाई एन्ड आई थिङ्क मैले चाहिँ त्यसरी नै हेरेँ सुरुमा लाइक आई जस्ट बिन्ज्ड इट one के अरे 4 5 6 हेरेँ and then I watched one it took me 2 days to watch one I think it took longer I think it म यङै थियो नि त अब 4 5 6 हेरेँ यस्तो एडभेन्चर हुन्छ नि हान सोलो क्यारेक्टर यस्तो कुल हुन्छ नि माई फेभरेट क्यारेक्टर बाइ द होइन लाइक गन्सलिङ्गर एन्ड चुबाका एन्ड एभ्रिथिङ हुन्छ नि यस्तो कुल पुरा स्पेस ब्याटल्स एन्ड एभ्रिथिङ एपिसोड 1 हेर्छु पुरा बच्चा पारा छ हुन्छ नि आई कुडन्ट अन्डरस्ट्यान्ड इट अनि आई थिङ्क इट्स अल्सो बिकज लाइक
प्रिक्वलमा लाइक दे टक अबाउट लट अफ पोलिटिक्स त्यो ग्यालेक्टिक रिपब्लिकको पोलिटिक्सहरू एकदमै धेरै छ नि त इट जस्ट फ्ल्यु ओभर माई हेड क्या फर्स्ट टाइम वाच गर्दाखेरि चाहिँ अनि 1, 2, 3 चाहिँ मैले एकदमै जबरजस्ती हेरेँ क्या फर्स्टमा क्या हुन्छ नि आई जस्ट न्यू एनिकन स्काइवकर भनेको भेडर हुन्छ मलाई त्यही जर्नी मात्रै हेर्नु थियो कि हुन्छ नि कहिले चाहिँ बन्छ क्या भेडर भन्ने जस्तो हुन्छ नि कहिले चाहिँ सुट लगाउँछ र ऊ गर्छ भनेको थियो क्या सो त्यही एपिसोड 3 हेर्ने बेलामा चाहिँ त्यो लास्टको डुएल अफ द फेट्स वाला सिन चाहिँ डुएल अफ द फेट्स त हुने होइन ओबी-वान र एनिकनको के भन्नु खोजे ओबी-वान र एनिकनको त्यो लास्ट ब्याटल छ होइन त्यो ब्याटलको नाम भन्नु खोजे त्यो गीत बज्ने त डुएल अफ द फेट्स त हुने होइन होइन त्यो त अर्कै जस्तो लाग्यो आई थिङ्क डुएल अफ द फेट्स फर्स्ट फ्यान्टम मेनेसको त्यो फ्यान्टम मेनेसको जस्तो लाग्यो अब कम्पोजिसन उस्तो चाहिँ जस्तो लाग्यो we might be wrong so fact check us if we're wrong just write it down in the comments and we'll give a thumbs up हुन्छ नि so त्यही मेरो फर्स्ट रन चाहिँ it was like 4, 5, 6 I really enjoyed it and 1, 2, 3 चाहिँ मलाई एकदमै गाह्रो भएको थियो 3 चाहिँ I enjoyed more होला सायद सानो बेला हेर्दाखेरि and then मलाई सेकेन्ड टाइम चाहिँ एकदम मेमोरेबल किन छ भने it was during earthquake को बेला के we were like sleeping हाम्रो गराजमा गराज त के भन्छ गाडी राख्ने ठाउँमा बाहिर सुतिरहेको थियो सबैजना अनि अब के गर्ने दिनभरि त्यहीँ होइन त्यत्तिकै बस्यो बाहिर जाने नि अप्ठ्यारो के गर्ने हुँदैन आई फेल लाइक मेबी आई थिङ्क आई सुड वाच इट अगेन यस्तो चाहिँ आई सुड गिभ इट अ ट्राई होइन दिस टाइम चाहिँ आई वाच इट फ्रम 1बाट सुरु गरेँ क्या मैले अनि त्यहाँबाट चाहिँ आई थिङ्क आई रियली फेल इन लभ विथ स्टार वार्स क्या हुन्छ नि त्यतिखेर चाहिँ बल्ल आई कुड हुन्छ नि टाई इन द पिसेस हुन्छ नि त्यो पोलिटिक्सहरू कुराहरू यताउताहरू चाहिँ ए ओके यो रियल लाइफसँग रियल वर्ल्डसँग पनि आई क्यान रिलेटेड सम आउट इन सम वेज भने जस्तो त्यो अलिकति इन्ट्रेस्टिङ लाग्न थाल्यो कि त्यसपछि चाहिँ हुन्छ नि त्यसपछि चाहिँ नि आई बिन्ज्ड एभ्रिथिङ त्यसपछि आई थिङ्क आई वाच इट सो मेनी टाइम्स अहिले त स्टार वार्स हुन्छ नि इट्स बिकम लाइक माई रिलिजन जस्तो भइसक्यो क्या अहिले त हुन्छ नि बेसिकली तिमीले भनेको कुरा मलाई त्यो याद आयो त्यो वेन आई वाज वाचिङ इट फर फर्स्ट टाइम मेरो एउटा साथीले पनि फर्स्ट टाइम वाच गरिरहेको थियो कि अनि उसलाई चाहिँ उसको साथीले भनेर रहेछ वाच फ्रम एपिसोडिकली एक्सपेक्टेसन म्यानेज हुन्छ भन्ने मलाई थाहा थिएन मैले त हेरेँ ओके ओरिजिनल ट्राइलोजी भन्ने रहेछ त्यसपछि प्रिक्वल रहेछ सो ओरिजिनल हेर्न थालेँ मैले अनि गफ पनि हुन्थ्यो कि हाम्रो त्यो बिहान मर्निङ जाँदाखेरि अनि स्टार वार्सको कुरा भइरहेछ तर डिफ्रेन्ट युनिभर्सको भइरहेको हुन्थ्यो आम टकिङ फ्रम लुक लेया कुरा गरेर उसले यता एनिकिनको कुरा गरेर ओबी-वानको कुरा गरेर अनि आई फर्गट क्वाइगन जिनको कुरा भइरहेको थियो अनि तर इन्ट्रेस्टिङ हुने कि हुन्छ नि मैले भनेको कुरा उसलाई चाहिँ आउनेवाला छ भने जस्तो हो नि ए राइट ए सो he hadn't watched the original trilogy no he and I started the same time oh okay that's very interesting yeah अनि उसले चाहिँ एपिसोड 1, 2, 3 बाट 1 बाट सुरु गरेको थियो मैले 4 बाट सुरु गरेको थिएँ अनि त्यो कुराहरू चाहिँ हुने कि थियो उसले भनेको कुरा काइन्ड अफ मलाई स्पोइलर जस्तो हुने यो भएको थियो त्यसपछि यो भएर रहेछ भने जस्तो हुने अनि उसले चाहिँ फेरि मैले भनेको कुरा यो भएपछि यही हुने रहेछ भने जस्तो कुरा चाहिँ हुने थियो त्यो चाहिँ इन्ट्रेस्टिङ गफ भएको थियो त्यो बेला ए राइट अनि डु रिमेम्बर त्यो 2015 को त्यो फोर्स अवेकन रिलिज हुने बेला त्यो लाइक गुगलले पनि एउटा ठुलो क्याम्पेन भएको थियो नि वेयर यु क्यान लाइक चुज अ साइड नो म्यान मलाई त के थाहा भने त्यो रियली त्यो त ठुलै भएको थियो एक्चुअली स्टार वार्स मैले हेर्नु सुरु गरेँ त्यहीबाट हो त्यो एक दिन मेल आएको थियो कि गुगलमा लाइक यु क्यान चुज यर स्टार वार्स थिम भनेर चुज गरेर थिएँ इट फेल्ट रियली कुल कि हुन्छ नि अब त्यो युट्युबमा स्टार वार्स थिम राख्यो भने त्यो हुन्छ नि भोल्युमहरू अप डाउन गर्दा नि पुरा लाइट सेभरको साउन्डहरू आउने जुम ओ के हो भने जस्तो स्किपहरू गर्दा नि पुरै त्यो लाइट सेभरको बत्तीहरू बन्ने कुराहरू जस्तो ए भनेपछि यु मिस द्याट त्यो कस्तो मिस हो यादै भएन यार आई डोन्ट नो मेबी त्यो बेलासम्म अन्त ऊ के अरे फोर्स अवेकनको बेलामा त युट्युब धेरै हेरिन्थ्यो थाहा हुनुपर्ने हो आई डोन्ट नो आई मिस इट सम त्यसले पनि चाहिँ फ्याक्ट इन गरेर थियो लाइक स्टार वार्स हेर्दै पऱ्यो क्या भने जस्तो भएको थियो त्यसपछि ओके And right now, I mean, like, सँगै नै हामीले कचोरी त्यो म्याराथन नै भइसकेको थियो होला रिसेन्टली एपिसोड 9 को लाइन गऱ्यौँ त्यो भन्दैमा लेट्स टक अबाउट द सिक्वल ट्रिलोजी what to talk about it what do you think what's your thought on them I don't know there are 9 episodes in Star Wars 1, 2, 3, 4, 5, 6 4, 5, 6 true है it's very similar नि है यस्तो थियो कि ब्रो द फर्स्ट टाइम आई वाच्ड फोर्स अवेकन्स होइन दाइ मेरो कजन दाइ र म गएको थिएँ एन्ड वी जस्ट वक टु कुमारी हल हेऱ्यौँ एन्ड वी वक ब्याक अनि त्यो हेर्दै आउँदाखेरि वी लाइक स्पेकुलेटिङ के भइरहेछ कस्तो भइरहेछ भने अनि त्यतिखेर अनि कुरा चाहिँ भएको थियो कि लाइक इट्स अलमोस्ट द सेम के भन्छ ब्लु प्रिन्ट एज अ न्यू होप होइन आई थिङ्क उसले के अरे जे आई थिङ्क हि वाज ट्राइङ टु रिइन्ट्रोड्युस स्टार वार्स टु दि न्यू जेनेरेसन काइन्ड अफ मेबी हुन्छ नि सेम स्टोरी नै फलो सेम त्यो ब्लु प्रिन्टै फलो गरे पनि लाइक हि ब्रट न्यू क्यारेक्टर्स
द भिजुअल्स आर रियली गुड हुन्छ नि एउटा कुरा छ जुन चाहिँ इट्स भेरी हार्ड ब्रेकिङ टु यु आई नो Really? Jokali Daddy? So yeah, I think when I first watched Force Awakens, I was really hopeful के Star Wars को लागि. Then it felt like किनभने Star Wars त it was like way before our time. हामीले डिस्कभर गरेको नि ढिलो. We were not typically brought up with Star Wars like many people are. हुन्छ नि अरूलाई त they have the stories, they have everything, the special featured त्यो VHS-हरू त्यस्तो हाम्रो त केही पनि छैन हैन हाम्रो त अब सबै त्यो गयो DVD किन्यो आयो त्यही थियो सबैको हैन. So I think I was like really pumped because मेरो जेनेरेसनको लागि पनि I have Star Wars भने जस्तो लाग्थ्यो किन यो त weird पारामा प्राउड फिल भयो कि हुन्छ नि I have Star Wars भने जस्तो हुन्छ नि मेरो जेनेरेसनको Star Wars चल अब भने जस्तो फिल भएको थियो. But then the second film happened. We watched that together. What do you think about the second film? Yeah. First time when I watched it, I was literally disappointed. के भयो यो Star Wars मा भन्दा के कुरा कहाँ जोड्यो भन्दा जस्तो हुन्छ अब स्नोक पनि मरेछ लाइक ओके मेन भिलन हो भने जुन स्टाइलिस भएको थियो त्यो पनि मरेछ कहाँ के भइरहेछ यो भन्ने जस्तो भइरहेको थियो बट रिवाच गर्दाखेरि चाहिँ कति कुरा जस्टिफाइड थियो अहिले हेर्दा चाहिँ मान्छे लाग्छ भन्दाखेरि इट वाज अ गुड Star Wars फिल्म तर इट वाज नट a fit for a Skywalker saga जस्तो लाग्छ मलाई right because जस्तो त्यो युनिभर्स एक्सपान्ड गरेछ they were supposed to त्यो रामसित एउटा सर्कल हुनुपर्ने थियो नि त 9 एपिसोडको एउटा सागा सक्नु पर्ने हो नि त लाइक नर्मली हेर्दा चाहिँ युनिभर्स राम्रोसँग एक्सपान्ड गरेछ जस्तो लाग्छ त्यो फोर्सको कुराहरू त्यो एन्डिङमा त्यो बच्चाले त्यो फोर्सले ब्लुम तान्ने कुराहरू अहिले हेर्दा चाहिँ ओके देयर आर मोर फोर्स सेन्सिटिभ पिपल इन दिस युनिभर्स देन जस्ट स्काईवॉकर्स एन्ड ओबी-वान कोनोबीहरू अर सिट्सहरू जस्तो भइरहेको थियो मलाई चाहिँ अहिले हेर्दा त्यो जस्टिफिकेसन हुन्छ तर फर्स्ट टाइम हेर्दा चाहिँ आई वाज डिसअपोइन्टेड तर मेरो जस्टिफिकेसन त्यही हो जस्तो कि लाइक इट वाज अ गुड Star Wars फिल्म बट इट वाज अ ब्याड फिल्म फर अ स्काईवॉकर सागा राइट आई थिङ्क मलाई पनि मोस्टली त्यस्तै फिल हुन्छ there's like couple of arcs that they did त्यो चाहिँ एकदमै lethargic नै yeah it felt very lethargic हुन्छ नि and kind of like एक दुईवटा क्यारेक्टर फोर्सफुली नै राखेको जस्तो भएको थियो त्यो रोजको क्यारेक्टरहरू चाहिँ मलाई I don't know why they try to force her into the movie हुन्छ नि anyway so हामीलाई I think sorry के भन्छ even after the even if I was disappointed with what was the second film's name the title राम्रो थियो नि The Last Jedi right I'm trailer हेर्दा यता we were like really pumped नि हैन like because when the के Star Wars have like the first of the trailer announcement when teaser जस्तो हुन्थ्यो नि त अनि त्यो ट्रेलर हेर्दा I mean टिजरमा त्यो टाइटलको नाम सुन्दाखेरि त ओहो लुक समथिङ जस्तो लाग्थ्यो नि त्यो त इभन ट्रेलर वाज गुड सँगै हेरेको थियौँ नि हामीले ब्रो ट्रेलर्सहरूको कुरा चाहिँ अब इट्स लाइक फेरि के भन्ने यो एउटा मिस्ट्री छ जस्तो लाग्छ कि हुन्छ नि एउटा कन्सपिरेसी चलिरहेछ जस्तो लाग्छ कि हुन्छ नि हलिउडमा हुन्छ नि ट्रेलर काट्ने मान्छेहरूको छुट्टै कम्युनिटी हुन्छ जस्तो लाग्छ कि मलाई हुन्छ नि सिट विथ लाइक हुडेड हुन्छ नि अँध्यारो कोठामा बसेर यस्तो गरेर हुन्छ नि बिकज so many films have such good trailers के and then movie are so disappointing के रिसेन्ट टाइममा अझ बढाएछ के त्यो कुराहरू हैन so anyway I think The Last Jedi was very mediocre for me तर पनि I was still hopeful के because the next film was called Rise of Skywalker and the title actually had Skywalker in it and it was supposed to be the last film in the Skywalker saga I was so pumped for it so fucking pumped for it के हुन्छ नि जति डिसअपोइन्ट भयो पनि नयाँ Star Wars movie आयो भने चाहिँ प्रमोट भइहाल्ने के हुन्छ नि but then that was also a very big disappointment I think which you watched twice we watched twice in cinema right I don't know why we did it है अब त्यो मुभीको कुरा गर्ने हो भने चाहिँ लाइक बिहाइन्ड द सिन चाहिँ धेरै लफडा भएको थियो क्या त्यो त because the movie that J.J. Abrams wanted to make didn't even हुन्छ नि pass through their initial production क्या फर्स्टमा अझ अर्को डिरेक्टर पनि थियो नि Colin Trevorrow was directed I think so त्यो बेलाको त्यो टाइटलको नाम पनि राम्रो त्यो डोल अफ द फेस त्यसमा राखेको थियो and then actually त्यो लिक भएको थियो क्या त्यो स्क्रिन क्याप्सहरू अनि त्यो स्क्रिन क्याप्स भन्दा नि त्यो आर्टवर्कहरू सुरुको इनिशियल आर्टवर्कहरू रिलिज भएको थियो क्या द्याट लुक इन्ट्रेस्टिङ भेरी इन्ट्रेस्टिङ म्यान अनि त्यो इभन समरीहरू पनि थियो क्या बिचमा हुन्छ नि अलिअलि समरीहरू पनि लिक भएको थियो क्या अनि वाइ डिडन्ट दे मेक इट जस्तो फिल भयो कि हुन्छ नि द्याट वाज सच त्यो त्यति पढ्दाखेरि नै त्यो सिक्वल ट्रिलोजीको अरू मुभीहरू भन्दा द्याट वाज सच अ गुड फिल्म भने जस्तो फिल भएको थियो कि अनि इट्स रियली स्याड दैट वी प्रोबब्ली वोन्ट बी एबल टु वाच द्याट फिल्म भने जस्तो लाग्छ कि हुन्छ नि है त्यही अनि त्यो स्टुडियोजहरूको कुरा गर्ने हो भने पनि
I don't know, the blessing हो कि curse हो भने जस्तो लाग्छ क्या. Because of them नै हो that we get franchises-हरु. हुन्छ नि, so many films that we love, हुन्छ नि, like Star Wars and everything. तर स्टुडियोजहरूले गर्दा नै फेरि we don't get what we want भने जस्तो लाग्छ. They're just trying to sell more toys अनि accessories-हरु जस्तो लाग्छ क्या मलाई. J.J. Abrams-ले आफैले भनेको छ, हुन्छ नि, the couple of things in the movie that he actually hates भनेर. Like the stormtroopers on those speeder kind of bikes. उफ्रिने वाला. Desert land. That was just forced into the movie to sell toys के. हुन्छ नि. अनि त्यही भएर पनि I don't know. होपफुल हुनु कि नहुनु भन्ने जस्तो हुन्छ कि यस्तो कुराहरू गर्यो भने चाहिँ. Double-edged sword. That's. I guess. So anything else Star Wars को लागि तिमीलाई के भन्नु छ? I don't know. I love the franchise still. And I still do my marathons. Right. And So I like still in school 4, 5. I mean, still I still in school include 7, 8, 9. Yeah. So do you think that we'll actually get another saga in the Star Wars franchise? Our development talks are there भइरहेछ, like news or outlet मा सुनेको चाहिँ. तर I don't know if I'll be that invested जति Skywalker मा थिए भने जस्तो. Skywalker saga मा थिए भने जस्तो. Right. Because like I mean, like audience-हरु, fans-हरु त्यति invested भइसक्यो त्यो character-हरुमा, and then they really didn't pay it off really well. हुन्छ नि. तर maybe त्यो George Lucas को जुन चाहिँ initial concept थियो नि 7, 8 ले 9 ले लिएर जुन बिगर भएको थियो, where he will discover more about forces and midichlorians-हरु. Right. त्यो more interesting हुन्छ जस्तो लाग्छ अहिले बनाउँदाखेरि चाहिँ. मेरो पर्सपेक्टिभ चाहिँ भइसक्यो नि, लाइक सिथहरुको जेडाहरुको वार भइसक्यो. अझ लेट्स डिस्कभर समथिङ. फोर्स भनेको के हो त्यो जाँदाखेरि चाहिँ अझ इन्ट्रेस्टिङ होला जस्तो लागिरहेको छ. Getting really deep into it भने जस्तो. कि कसरी वर्क भइरहेछ, के हो मिडोक्लोरियन्सहरु कुरा आउँदाखेरि के हो तिनीहरु भनेर चाहिँ. Because it's never really properly explained either. Right. So I think मलाई चाहिँ के feel हुन्छ नि, big screen मा चाहिँ Star Wars फर्किन I think it'll take a really long time. Really long time. But I still have hope because we have The Mandalorian. I really fucking love that show, man. I really love it. I think I don't know, म अब त्यत्रो Star Wars को कुरा गरे हैन, लास्टमा आएर मलाई अरु मुभीहरु भन्दा Mandalorian चाहिँ खतरा लाग्छ भन्दा चाहिँ कस्तो हिपोक्रिटिकल फिल हुन्छ हैन. त काइन्ड अफ लाइक अहिलेको सेन्समा चाहिँ सबै फिल्मलाई ट्याली गरेर हेर्ने भने I think Mandalorian does it pretty well. भन्छु म. At least it's better than the prequel and the sequel trilogy भन्छु म. It might not cross the original trilogy. तर मेरो लागि चाहिँ prequel र sequel चाहिँ it really overpasses it. You watched first season. First season हेरेको. फेरि you know how I mean, like when I like a franchise अनि त्यसको त्यो offshootहरु spin-offहरु आउन थाल्यो भने लाइक मलाई मन पर्दैन मेरो फर्स्ट इन्स्टिङ चाहिँ भयो पर्दैन भने जस्तो हुन्छ नि जहिले नि. त्यही माइन्डसेटमा हेरेको थिएँ Mandalorian. I liked it. हुन्छ लाइक felt like a very western vibe भने जस्तो. त्यो इभन त्यो मेन थीम पनि kind of western vibes भने जस्तो. त्यो मजा आउने मजा. Even the way it looks हुन्छ नि, त्यो cape and the holsters and even हेर्दाखेरि पनि त्यो के भन्छ कि बेल जस्तो एउटा बजिरहन्छ. It feels like the के भन्छ त्यो बुट्सहरुमा हुन्छ नि कबोइजहरु के भन्छ त्यसलाई स्पर्स हो. त्यो स्पर्स जस्तै आवाज आउँछ कि हेर्दाखेरि छिङ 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 क्या कुल लाग्ने के हुन्छ नि हेर्दाखेरि हुन्छ नि a cowboy in space भने जस्तो हुन्छ नि. It feels really cool. अनि I think it's also त्यसको के भन्ने अब तारिफ चाहिँ उसलाई पनि दिनुपर्छ, जन फेभरोलाई पनि दिनुपर्छ के. Because he's the man behind Mandalorian. He brought it to the production stage and he's directed couple of episodes. Jon Favreau can do anything. True, very true. Everything he touches is kind of nice, no? I wish he touched me. He started MCU. Not in that way. He started MCU for one year. True, very true. I know. And he made like Lion King live action funny. Right. It was. I think he made Jungle Book funny, right? Jungle Book Lion King बनायो. The Jungle Book was better. Lion King चाहिँ अलि live action was kind of. You know why that didn't work? That film didn't work. Which one? Lion King. Lion King. त्यो एनिमल्सहरुको एक्सप्रेसन नै छैन के. त्यो त मलाई फिल गरेँ. It felt like National Geography हेरेको जस्तो फिल भएको थियो. CGI is top notch. It looks so good. हुन्छ नि everything, each and every single hair on their bodies, सबै कुरा यस्तो खतरा देख्छ के. बोल्दाखेरि पनि मुख हल्लेको नि, it looks good हुन्छ नि. It looks weird, but it looks good, हैन. The only thing is the eyes are natural बनाएको छ नि त आँखाहरुलाई, अनि त्यो एनिमल्सहरुको आँखा त्यति एक्सप्रेसिभ हुँदैन. I think त्यही भएर त्यहाँ चाहिँ त्यो मुभी चाहिँ it didn't work that well जस्तो लाग्छ कि मलाई.
तर आई थिङ्क वी आर गेटिङ डिफ्रेन्ट जनर अब डिज्नीको लाइभ एक्सनको कुरा गर्ने अन्त लाइक रिसेन्ट टाइममा धेरै नै के भन्छ लाइक ट्रेन्ड जस्तो भयो उनीहरूको एउटा ट्रेन्ड पनि भयो नि मोर अफ देममा लाइक मिस रुट पनि भने जस्तो भएको छ लाइक मुलान हेर्नु त हेरेको छैन मैले तर ब्यासेसहरू धेरै सुन्छु क्रिटिसिजम एकदम छ उसको त्यो अनि अफ सुटको कुरा गर्दाखेरि चाहिँ लाइक अनएक्सपेक्टेडली मलाई मन पऱ्यो रोग वान पनि हो है ए राइट वी डिडन्ट इभन टक अबाउट द रोग एन्थोलोजी सोलो एन्ड रोग वान राइट लाइक रोग वानको हुन्छ नि आई डिडन्ट नो वाट द्याट फिल्म वाज गोना बी हुन्छ नि खालि थाहा थियो कि टाइटल वाज रोग वान अनि के थियो भने मलाई के पनि थाहा थिएन अनि दाइ र म मेरो कजन र म लाइक एक दिन त्यतिकै ल्यापटपमा हेर्दाखेरि त्यो प्रमोसनल पिक्चर एउटा रिलिज गराएको थियो कि त्यो थाहा छ मलाई अनि इट वाज सो डिफ्रेन्ट हुन्छ नि त्यो वाज लाइक बिफोर म्यान्डलोरियन एन्ड एभ्रिथिङ सो के पनि थिएन स्टार वार्सको क्लोज नेट युनिभर्स मात्रै थियो एन्ड देन त्यो प्रमोसनल पिक्चरमा चाहिँ इट वाज लाइक जस्ट द रोग वानको क्रू जस्ट सिटिङ देयर इन द डक हो कि केसमा बसिरहेको हुन्छ कि सामानहरूको माथि बसिरहेको हुन्छ कि इट लुक्स सो डिफ्रेन्ट देयर इज नो लाइट सेभर इन दिस वाट इज दिस हाउ इज दिस स्टार वार्स भने जस्तो फिल हो क्या सुरुमा चाहिँ हुन्छ नि बट देन अनि एकछिन अलि पछि चाहिँ अनि त्यो मुभी के को बारेमा हो भनेर आउनु थाल्यो होइन देन इट वाज लाइक ओ ड्याम अब त्यो कुराले लिएर पनि फिल्म बनाउनु थाल्यो लाइक भन्यो भने अनि त्यो त्यसमा पनि डुएलिटी जस्तो भयो कि मलाई सुरुमा चाहिँ वान आई डिडन्ट रियली निडेड टु बी एक्सप्लेन्ड बिकज त्यो एपिसोड 4 को त्यो स्क्रोलमा आउने कुरा नै छ त्यही छ होइन अनि 2 आई वाज एक्चुअली लुकिङ फरवर्ड टु पनि के हुन्छ नि बिकज त्यस्तो कहिले पनि आएको छैन स्टार वार्स युनिभर्समा अनि एउटा ग्रिटी खालको फिल्म स्टार वार्स युनिभर्समा आउनु भनेको चाहिँ आई थिङ्क इट्स अ प्लस पोइन्ट जस्तो पनि लाग्थ्यो एन्ड आई वाज रियली हाइप्ड फर इट एन्ड आई वाच्ड इट एन्ड आई एम स्टिल हाइप फर इट मेरो चाहिँ अर्को एउटा इमोसन त्यसमा जोडेको थियो लाइक रोगन जब आयो ट्रेलरहरू पनि हेरेँ आई न्यू वाट द स्टोरी वाज एउटा त्यो एपिसोड 4 को अगाडिको स्टोरी हो ठ्याक्कै भने जस्तो थाहा थियो बट आई वाज स्केप्टिकल के हुन्छ नि के गर्न लाग्यो भने जस्तो हुन्छ मलाई त स्काई वकर सागा सघाउनु छ त्यो चाहियो मलाई भने जस्तो भइरहेको थियो अनि म त हेर्दै बसिरहेको थिएँ अनि माई फ्रेन्ड कल मी लाइक हुन्छ नि रोग वानको त रिभ्यूहरू राम्रो रहेछ नि हेर्नु जानुपर्छ क्या भन्यो द सेम गाई विथ हुम आई स्टार्टेड वाचिङ स्टार वार्स हेर्नु जानेर भने जस्तो भयो जाऊँ न त भनेर हेरेको थिएँ गएर हेऱ्यौँ अन्त इट वाज अनएक्सपेक्टेड गुड भने जस्तो लाग्यो क्या त्यो अनि वान अफ द एउटा मेमोरी अझ किन के छ भन्दाखेरि आई वाच इट लाइक कोइन्सिडेन्टली आई वाच इट द डे आफ्टर क्यारी फिसर डाइड के सेट त्यो त अति हो होला अनि फेरि एन्डिङ पनि दिएछ नि त अर्को स्पोइलर आई मिन त्यो एन्डिङको सर्ट इज बेसिकली सिजे नै भयो भने इभन द लाइन इज वाज द्याट भन्दाखेरि होप त्यसमा सकिन्थ्यो मलाई चाहिँ मन परिरहेको थियो लाइक राम्रो फिल्म आएछ भएर थियो साइडमा साथी चाहिँ हल्का इमोसनल देखेर थियो अनि के भयो भनेको लाइक इट फिल लाइक ट्रिब्युट भनेको त्यसले के भन्यो भने जस्तो लाग्छ एकचोटि चाहिँ अनि त्यसपछि एकछिनपछि रियलाइज भयो कि ओ सेट ओ यस भने जस्तो डिनाइ गरी इमोसन भने जस्तो कि रियलाइजेसन हिट लेटर भने जस्तो त्यसपछि चाहिँ म पनि यार त्यसपछि बाहिर आउँदाखेरि चाहिँ दुवै हल्का त्यो हुन्छ बिटर स्पिड मेमोरी लिएर आयो भने जस्तो कि रोग वान चाहिँ त्यसरी स्पेसल छ राइट एन्ड आई थिङ्क इट्स अ भेरी बल्जी मुभ पनि हुन्छ नि फर सच अ बिग फ्रेन्चाइज टु have totally new characters for just a single film हुन्छ नि and telling that story that we already kind of know हुन्छ नि अनि also everyone dies at the end हुन्छ नि every main character dies in that film हुन्छ नि पड्किन्छ सबैजना मर्छन् and I was like okay Star Wars फिल्ममा they're taking risk पनि अबदेखि भने जस्तो फिल भएको थियो हुन्छ नि but then spin-off मा then they came up with Solo which I was again very skeptical I mean, it was my favorite character. त्यो लाइक सोलोको बारेमा जति मलाई थाहा छ जति मैले आई मिन आर्टिकलहरूमा न्युजहरूमा पढेँ भिडियोजहरूमा हेरेँ बाँकी मैले फिल इन द ब्ल्याङ्क्स मैले आफ्नै इमेजिन गर्छु कि उसको लाइफ कस्तो थियो उसको लाइफ कस्तो भएको थियो होला आई मिन हि इज अ कुल ब्याड एज त्यो वान लाइनर्सहरू त्यो फर्स्ट एपिसोड 4 को त लाइक वेन इज टकिङ विथ त्यो प्रिन्सेस लेया योर हाइनेसबाट सुरु भएर योर वर्सिफुलनेस कहाँसम्म पुगेको हुन्छ राइट विर्ड कुराहरू भइरहन्छ त्यो फिल्म आउँदाखेरि चाहिँ मलाई चाहिँ के हो र भने जस्तो भइरहेको थियो दे वर जस्ट क्याचिङ अन थिङ्स द्याट वी अलरेडी न्यू एन्ड लभड अबाउट द क्यारेक्टर्स हुन्छ नि त्यो उसको डाइस कहाँबाट आयो हुन्छ नि हाउ वी मेट चुबाका अनि क्यासल गन भने के हो भन्ने कुराहरू अनि या आई थिङ्क त्यो मुभीमा सब्सटेन्स भन्दा पनि इट वाज मोर लाइक फ्यान सर्भिस जस्तो फिल भएको थियो त्यो मुभी हेर्दाखेरि आई थिङ्क अनि आई थिङ्क सोलोको एउटा मात्र पोइन्ट होला जुन चाहिँ मलाई इन्ट्रेस्टिङ लाग्थ्यो लाइक इट वाज मार्केटेड एज अ काइन्ड अफ स्पेस काउबोय भन्ने जस्तो फिल्ममा आएको थियो नि त स्पेस वेस्टर्न काइन्ड अफ भाइमा आएको थियो नि त त्यो चाहिँ के होला कि भनेर गएको थिएँ खास हामीले गएको थियौँ हेर्नुलाई अनि इट वाज नट गुड मुभी
Okay, I think this is a very good tipping point to move on from Star Wars. किनकि हामी बोल्न थाल्यो भने I think 3 घण्टा 3 घण्टा पनि बोला हुन्छ हामी हुन्छ नि. Star Wars is dedicated, maybe we'll have other episodes. Yeah, definitely. Like कुनै maybe certain movie एउटा कुनै specific movie लाई लिएर नि हुन सक्छ अथवा character लाई लिएर हुन सक्छ. Anything. We'll do something about it. I think Mandalorian को बारेमा के गर्न नि गर्न सकिन्छ होला सायद. I mean, season 2 is airing. We can talk about that. त्यो सकेपछि like if we binge it all, we can talk about it. Okay, so let's move on to another big franchise that we know and love, the superhero genre. Right? So there's this like सधैँ nerd culture मा अहिले पनि from the starting of the superhero movies and this culture त्यो एउटा duel सधैँ भइरहेको हुन्छ क्या. Marvel versus DC हुन्छ नि. I don't know why that started. किन त्यो start भयो नि थाहा छैन, कसरी start भयो नि थाहा छैन. For me personally, it never really mattered because I love superheroes. I love superhero films. I love the characters. अर्को कुरा maybe because we are also far removed from it. I mean, त्यो पनि हुन सक्छ. किनकि comic culture सँग त हुर्किएन नि त हामीले. We discovered cinemas mostly through films. X-Men, Spider-Man, Raimi's Spider-Man series त होला discovering movies. Right. त्यसै ब्याटम्यान पनि होला लाइक टिम बर्टन सरी टिम बर्टनको ब्याटम्यान पनि कतैबाट हेर्दाखेरि त्यसरी हो नि त हामीले खुसी आएको. अनि मार्भल भर्सेस डीसीको वार्स त मैले धेरै पछि थाहा पाएको थिएँ खास. अनि बिफोर द्याट आई वाज इन लभ विथ आई वाज इक्वली इन लभ विथ स्पाइडरम्यान एन्ड ब्याटम्यान जस्तो भइसकेको थियो मलाई. अनि त्यो थाहा पाउँदाखेरि चाहिँ लाइक ओ सो दिस इज अ बिग थिङ भनेर जस्तो भएको थियो मलाई. यस्तो पनि होला कि बाहिर चाहिँ अब के भयो भने मुभिजहरू आउनु अगाडि त कमिक्स भन्दा सबै हाम्रो लागि त एक्सेस थिएन. उनीहरूको त अब बाहिरतिर वेस्टर्न कल्चरमा त अब कमिककै त्यत्रो आर्काइभ सबैजनाको कमिककै फ्यान बेस छ. सो आई फिल लाइक त्यहाँबाट पनि डिभाइड भएको थियो होला सायद ग्रुपमा हुन्छ नि. त्यही भएर अनि यहाँ चाहिँ त्यो किन भएन नि बिकज वी डोन्ट हेभ एक्सेस टु कमिक बुक्स ग्रोइङ अप. द ओन्ली थिङ द्याट वी वर लाइक हुन्छ नि रिलेटेड टु हामीसँग रिलेट हुने खालको त्यस्तो मार्भल डिसिएम भनेको त एनिमेटेड सोजहरूबाट सुरु भएको थियो होला क्या टेक्निकली सुरुमा हुन्छ नि. लाइक द अमेजिङ स्पाइडरम्यान हुन्छ नि एक्सम्यान अल्टिमेट एक्सम्यान अनि के अरे ब्याटम्यान हुन्छ नि ब्याटम्यान एनिमेटेड सिरिजहरू त्यस्तोबाट सुरु भएको थियो होला क्या. कार्टुन नेटवर्कमा आउँथ्यो यार हिन्दीमा. इमेजिन वाचिङ ब्याटम्यान इन हिन्दी अहिले. मैं हूँ ब्याटम्यान. त्यही हो नि. अर्को जस्टिस लिग पनि आउँथ्यो कि जस्टिस लिग युज टु बी माई ज्याम हुन्छ नि. म त लाइक हुरुकै हुने क्या त्यो जस्टिस लिग आएपछि हुन्छ नि. यति मनपर्ने त्यो क्यारेक्टर्सहरू हुन्छ नि यति मनपर्ने. त्यो मेरो चाहिँ स्पाइडरम्यान पनि हेर्थेँ तर आई थिङ्क आई वाच मोर डिसी स्टफ ग्रोइङ अप जस्तो लाग्छ मलाई बिकज आई डिन्ट नो हु आयरन म्यान वाज. आई डिन्ट नो हु क्याप्टेन अमेरिका वाज. डु यु रिमेम्बर द एनिमेटेड आयरन म्यानको? साप्लसमा आउँथ्यो. साप्लसमा एउटा सेक्सन आउँथ्यो फक्स किड भन्ने त्यसमा आउँथ्यो स्पाइडरम्यान अनि आयरन म्यानहरू. हो आई डोन्ट नो आई नेभर वाच दोज सोज होइन. मेरो लागि चाहिँ त्यस्तो एनिमेटेड सोजमा चाहिँ आई लभ ब्याटम्यान आई लभ जस्टिस लिग हुन्छ नि. जस्टिस लिग चाहिँ म एकदमै हेर्थेँ अनि एक्सम्यान हेर्थेँ म धेरै. स्पाइडरम्यान अलिअलि हेर्थेँ धेरै हेर्थेँ. सो आई थिङ्क ग्रोइङ अप चाहिँ आई अलवेज फेल्ट लाइक आई न्यू मोर डिसी भने जस्तो हुन्थ्यो कि मार्भल भन्दा पनि हुन्छ नि. ब्याक देन त कम्युनिटी पनि थिएन नि त. इन्टरनेट कम्युनिटी पनि थिएन त्यस्तो खासै केही पनि थिएन. जति थियो आफ्नै साथीहरू अथवा दाइ भाइहरूसँग कुरा गर्ने त हो नि. अनि एभ्री वान सर्कलमा सबैजनालाई धेरै जस्तो लाग्यो ब्याटम्यान मनपर्ने. अनि आई थिङ्क यहाँको चाहिँ मेरो पर्सनली चाहिँ आई थिङ्क आई वाज इन्टु ब्याटम्यान एन्ड जस्टिस लिग मोर के हुन्छ नि. द ओन्ली मैले खासमा भन्यो भने मार्भलमा इन्ट्रोड्युस भएको भने आयरन म्यान फर्स्ट आयरन म्यान मुभी आएपछि मात्रै हो कि द्याट आई रियली गट इन्टु. आई वाज लाइक ओ मार्भलको फिल्महरू पनि राम्रो रहेछ है भने जस्तो हुन्छ नि. स्पाइडरम्यानहरू त हेरेको थिएन कि के हो? स्पाइडरम्यानहरू त इट वाज डिफ्रेन्ट नि त. ओके बिकज लाइक you know yeah like it was completely different and it felt very different also हेर्दाखेरि पनि हुन्छ नि. स्पाइडरम्यानको ट्रिलोजी हेर्दाखेरि स्पाइडरम्यान त अब के हो त्यो राइमीको फर्स्ट स्पाइडरम्यान त मेरो आई थिङ्क इट वाज द फर्स्ट मुभी आई एक्चुअली वाच्ड हलमा हुन्छ नि. मम्मीले लिएर जानुभएको थियो जस्तो लाग्यो. जे नेपालमा त्यो पारमा यस्तो समातेर हेरेको थियो जस्तो लाग्छ हुन्छ नि. सो के भन्दै थिएँ म? You got introduced to Marvel with Iron Man. With Iron Man भने जस्तो लाग्छ कि because the only characters I knew were X-Men and Spider-Man. किनकि एनिमेटेड सिरिज पनि त्यही हेरेँ हो मुभी पनि इन अ वे त्यही दुइटा नै हेरेँ हो कि. एक्समेनको आई थिङ्क 1 र 2 हेरेको थियो होला थाहा थियो होला त्यति बेलासम्म हुन्छ नि मैले हेरेँ बेला टाइममा. सो डिसीको चाहिँ धेरै थाहा थियो कि मलाई. सो आई गट इन्टु डिसी मोर अनि त्यो डिसीकै कुराहरू धेरै हेरेर आउँथ्यो. अनि त्यो आयरन म्यान आइसकेपछि चाहिँ आई स्टार्टेड एक्सप्लोरिङ अ लिटल बिट मोर बिकज त्यो बेलासम्म त्यो आएपछि चाहिँ आई थिङ्क बिस्तारै इन्टरनेटको कल्चर पनि अलिकति बुम भइसकेको थियो. अलिकति इन्टरनेटमा त्यो फोरम्सहरू पनि अलिअलि आउनु थालिसकेको थियो. सो त्यहाँबाट पनि त्यो क्यारेक्टरको एक्स्ट्रा इन्फर्मेसनहरू अथवा एक्सप्लोर कहाँ गर्न मिल्छ भनेर त्यहाँबाट पनि गरियो जस्तो लाग्यो मलाई होइन. सो वाट वाज इट लाइक इट फर यु हुन्छ नि. मार्भल चाहिँ कहिले उ गर्यो?
मैले त इक्वली टाइममा एक्सप्लोर गरेको थिएँ भन्छु एनिमेटेड सिरिजै एक्सप्लोर गरेँ भने चाहिँ अनि एउटा च्यानलमा मोर लाइक स्पाइडरम्यानहरू त्यो थाहा छ 90s को दी स्पाइडरम्यान सिरिज त्यो अनि त्यसपछि एक्सम्यान त्यो सँगसँगै अनि त्यसपछि ब्याटम्यानहरू जस्टिस लिगहरू सो मैले त इक्वली नै डिस्ट्रिब्युट गरेको थियो अनि एमसियु चाहिँ मलाई थाहा थिएन खासै फर्स्ट टाइम आउँदाखेरि लाइक इट वाज जस्ट आइरन म्यान फर्स्टमा त एमसियु थिएन पनि जस्तो लाग्छ अनि आई एक्चुअली वाच आइरन म्यान मुभी बिकज देयर वाज दिस गेम अन PS2 के त्यो आइरन म्यान गेम फिल्ममै बेस्ड राइट अनि आई वाच द्याट आई प्लेड द्याट गेम फर्स्ट ए फिल्म पनि रहेछ यसको भने जस्तो गेमको फिल्म मलाई जस्तो भएको थियो मलाई राइट त्यसपछि आइरन म्यान हेरेको थिएँ मैले अनि या तर या आई थिङ्क त्यसबाट चाहिँ इन्ट्रेस्ट भएको थियो भन्छु म राइट सो अहिलेको सिचुएसनमा हेर्दाखेरि चाहिँ वेयर वी आर राइट नाउ from all the 20-something movies that MCU has given us and all the 2 films that DC, 2 and kati ho, 4-5 दिएको छ 2 नभन्नु a couple of films that DC gave us. What do you think? Like यो दुईटा फ्यान्डममा चाहिँ who's winning the race जस्तो लाग्छ? अब till phase 3 MCU को Infinity Saga मा obviously MCU was nailing it. But now DC is coming out with different stuff. The DC fandom मा हेर्दाखेरि पनि like सुसाइड स्क्वाडको नयाँ भर्जन त्यो जेम्स गनले बनाएको इन्ट्रेस्टिङ लागिरहेको थियो आई थिङ्क यसो हेर्दाखेरि लाइक डिसी इज टेकिङ मोर डिफ्रेन्ट रुट देन एमसियु जस्तो छ अहिले हेर्दाखेरि आई थिङ्क के भयो भने एमसियुको सक्सेस जति थियो डिसीले त्यही रेप्लिकेट गर्न खोज्यो एकदमै छिटो त्यो भएन बिकज ब्याटम्यान भी सुपरम्यान के अरे म्यान अफ स्टिल आएको थियो त्यसपछि ब्याटम्यान भी सुपरम्यान आयो एन्ड दे इन्ट्रोड्युस अ कम्प्लिटली न्यू ब्याटम्यान इन द्याट फिल्म धेरै त्यस्तो बित्दै एक्सप्लोर भएको थिएन एन्ड देन वी ह्याड जस्टिस लिग एकैचोटि सरी वन्डर मुभी पनि त्यसमै इन्ट्रोड्युस गरायो ब्याटम्यान भी सुपरम्यानमा इन्ट्रोड्युस गरायो सो वी ह्याड द बिग ट्रियो हुन्छ नि इन्ट्रोड्युस इन वान फिल्म के आई थिङ्क दे वर जस्ट रसिङ टु मेक जस्टिस लिग टु कम्पिट विथ एभेन्जर्सहरू जस्तो लाग्यो कि अनि आई थिङ्क द्याट्स लाइक अ पोलिटिक्स फर मार्केटिङ अनि पैसा कमाउनु कसरी पैसा कमाउन सकिन्छ यस्तो हाउ डु वी कम्पिट विथ मार्बल भनेर डिसीले चाहिँ त्यो रुटको जस्तो लाग्छ कि सुरुमा चाहिँ अनि दे मेड सुसाइड स्क्वाड अनि एक दुईवटा रियली ब्याड फिल्म्स सो आई थिङ्क अहिले चाहिँ दे आर ट्राइङ टु डु समथिङ डिफ्रेन्ट भन्दा पनि युनिभर्समा एक्सप्लोर गर्ने भन्दा पनि लेट्स ब्रिङ आउट इन्डिभिजुअल फिल्म्स सोलो फिल्म्स द्याट डोन्ट रियली हेभ टु कनेक्ट विथ इच अदर तर टेल गुड स्टोरिज जस्तो लाग्यो बिकज Aquaman आयो and it doesn't really correlate with what Zack Snyder did with हुन्छ नि Justice League and everything तर आफ्नै एउटा स्टोरी भन्यो नि त and they actually made a very weak kind of character a very badass character क्या फिल्ममा क्या लाइभ एक्सनमा क्या हुन्छ नि because Jason Momoa हुन्छ नि I mean he's like a god if there is a god then that is Jason Momoa भन्ने जस्तो लाग्छ हुन्छ नि so त्यही अब DC मा I think they're going the right way right now with everything. The DC fandom, we had the new Batman trailer with Robert Pattinson. Trailer. मलाई चाहिँ फेरि एकदम मन पऱ्यो त्यो ट्रेलर मलाई चाहिँ लाइक खोइ मलाई चाहिँ सुपर हिरो फेटिक सेट भयो के हो लाइक हेर्दाखेरि ओके न्यू ब्याटम्यान मुभी जस्तो भएको थियो मलाई त्यो चाहिँ नथिङ न्यू भने जस्तो नथिङ न्यू भएको थियो बट आई वाज एक्साइटेड अबाउट स्नाइडर कट अनि आई वाज एक्साइटेड अबाउट दिस सुसाइड स्क्वाड राइट राइट त्यो चाहिँ के हुन्छ भने जमी जोन सिनाले देखिरहेको छ के हो he has very ridiculous big gun doesn't he त्यो ट्रेलरमा यत्रो ठुलो गन रे अनि टोपी अनि रिसेन्टली फेरि सिल्भर स्टेलोन पनि क्यास्ट भएको छ भन्ने आएको छ नि त सुसाइड स्क्वाडको लागि ए हो आई डोन्ट नो ए होला बिकज आई थिङ्क ही वर्कड अन गार्डियन्स अफ द ग्यालेक्सी 2 जेम्स गनसँग सो जेम्स गन युजली लाइक्स टु ब्रिङ पिपल द्याट इज अलरेडी वर्कड विथ हुन्छ नि पहिला काम गरिसकेकोलाई युजली रिकास्ट तर फ्याक्ट चाहिँ गर्नुपर्छ है लाइक मैले कतै पढाए जस्तो लाग्यो त्यो आम इभन आम नट स्योर त्यो स्टेलोन आयो भने न्यू चाहिँ मैले पढाए जस्तो लाग्यो कतै ए ओके द्याट्स कुल आई मिन I don't know if I'll be hyped because स्टोलोनलाई हेर्न जानुपर्छ भनेर हुन्छ नि बट ओके इट्स लाइक एडेड एउटा बोनस तर अर्को एक्सपिरियन्स थाहा छ एनिमेटेड सोहरूको कुरा गर्ने हो भने लाइक डिसी एड बेटर सोज बिकज अपार्ट फ्रम स्पाइडरम्यान एन्ड एक्सम्यान आयरन म्यानको त्यो सो नै हेऱ्यो त्यसपछिको खासै सोहरूमा याद छैन त्यो इभन त्यो एनिमेटेड फिल्महरूमा पनि लाइक डिसी हेज बेटर कन्टेन्ट एनिमेटेड लाग्छ द्याट्स ट्रु बिकज डिसीको एनिमेटेड फिल्म चाहिँ अहिलेसम्म पनि आई थिङ्क देयर डुइङ इट भेरी गुड जब जस्तो लाग्छ कि दे आर लाइक सो मेनी सोलो फिल्म्स एन्ड दे आर सो मेनी क्रसओभर्स एन्ड दे आर सो मेनी त्यो के भन्छ एउटा सानो युनिभर्स नै बनाइसकेको थियो डार्क युनिभर्स भनेर आफ्नो एउटा बनाइसकेको थियो कि दे केम अप विथ के अरे डार्क अपोकलिप्स चाहिँ के भन्ने आएको थियो अनि इट वाज काइन्ड अफ लाइक देयर भर्जन अफ एन्ड गेम भने जस्तो हुन्छ नि पुरा एपिक ब्याटल होइन मान्छे के क्यारेक्टरहरू मर्ने रे यताउति हुन्छ नि होपलेस एन्डिङ हुन्छ नि त्यस्तो त्यस्तो खालको हुन्छ नि इट्स रियली गुड आई थिङ्क एनिमेटेड पार्टमा त डिसीसँग कम्पिट गर्न सक्दैन पनि एन्ड आई डोन्ट थिङ्क दे विल पनि मार्भलले बिकज दे नेभर रियली
gone into it पछिको टाइममा आई डोन्ट थिङ्क दे विल गो इन्टु इट अहिले पनि ओके टिभी सोजहरूको मानि ओके सो टिभी सोजमा चाहिँ इट्स भेरी ट्रिकी के हुन्छ नि डिसीको टिभी सोजहरू भनेको इट्स अलमोस्ट एभ्रिथिङ इज अन सिडब्ल्यू हुन्छ नि फ्ल्यास एरो अनि सुपर गर्लहरू यताउता के छ होइन मैले चाहिँ त्यो जनरमा चाहिँ एरोबाट सुरु गरेको एरोको फर्स्ट कपाल अफ सिजन्स आई रियली लभ इट बिकज अलिकति क्रिटी पनि थियो दे वर लाइक चिजी मोमेन्ट्स अभियसली बिकज सिडब्ल्यू भन्छ तर रमाइलो थियो कि बिकज ग्रिन एरो वाज युज टु बी माई फेभरेट क्यारेक्टर वेन वाचिङ जस्टिस लिग के हुन्छ नि द मोस्ट कमन ड्युड हुन्छ नि विथ अ बो एन्ड एरो एन्ड विथ अ भेरी कोर्की एटिट्युड हुन्छ नि आई युज लभ हिज आउटफिट हुन्छ नि ड्रप इन हुट पाराको एकदम इन्ट्रेस्टिङ लाग्थ्यो कि मलाई एन्ड देन आई वाच द सिरिज नट really the same character as the animated show तर still pretty good भने जस्तो लाग्थ्यो because I could see my favorite characters on live action भने जस्तो फिल भएको थियो because यो के अरे अहिलेको ब्याटम्यान सुपरम्यानहरू के पनि आएको थियो त्यतिखेरसम्म ज्याक स्नाइडरको आई थिङ्क म्यान अफ स्टिल पनि धेरै पछि आएको त्यो सोजहरूभन्दा पछि जस्तो लाग्छ आई माइट बी रङ मैले फलो गरेँ त्यसरी राइट सो सोजहरूमा चाहिँ डिसीले स्टार्ट चाहिँ राम्रो गरे जस्तो लाग्छ मलाई बट नाउ इट्स अल गन टु सेट हुन्छ नि मैले हेर्न छोडिदिएँ अत हेर्नु इट्स लाइक टर्चर हुन्छ फ्ल्यासको एउटा एपिसोड हेर्नु पर्ने मलाई एकदमै गाह्रो हुन्छ अहिले चाहिँ आई डोन्ट नो के भयो भने जस्तो कि आई थिङ्क दे ऱ्यान आउट अफ स्टोरिज टु टेल बिकज देव डन सो मेनी गुड थिङ्स विथ फ्ल्यास हुन्छ नि फ्ल्यासको स्टोरी आर्टमै त्यो सिजन 1कै स्टोरी आर्ट नै सो इन्ट्रेस्टिङ बिकज त्यही त्यो जुम एन्ड एभ्रिथिङ हुन्छ नि त्यसको सबै क्यारेक्टरहरू इन्भल्भ गरेर गराएको थियो सो आई थट इट वाज भेरी बल्जी फर अ show to have zoom in the first season हुन्छ नि फ्ल्यासको फर्स्ट सिजनमै राख्दै प्रिटी गुड जस्तो लागेको थियो अब अहिले चाहिँ गन टु सेट जस्तो लाग्छ मलाई आई स्टिल वाच द क्रस ओभर एपिसोड्स बिकज इट्स स्टिल कुल चिजी भए पनि बिकज दे हेभ लाइक सो मेनी डिफ्रेन्ट हुन्छ नि सोज अहिले त झन् कति के छ मैले त हेरेको पनि छैन धेरै हुन्छ नि अनि दे हेभ लाइक एपिक क्रस ओभर्स एभ्री इयर सो त्यो क्रस ओभर हेर्ने चाहिँ एकदमै रमाइलो लाग्छ मलाई एन्ड अल्सो द लास्ट क्रस ओभर द्याट दे ह्याड दे लाइक ओपन द डोर टु एभ्रिथिङ हुन्छ नि from the old Tim Burton films to Adam West हुन्छ नि to the current के अरे DC extended universe अब एजरा मिलरले लिएर आइदियो होइन टिभीमा कि टिभी स्मल स्क्रिनमा हुन्छ नि सो द्याट्स अ बिग थिङ नि हुन्छ त्यो एस्पेक्टमा चाहिँ रेस्पेक्ट छ कि डिसीलाई हुन्छ दे हेभ द बल्स टु डु दोज काइन्ड अफ सेट के हुन्छ नि त्यो गर्नु चाहिँ सक्छ कि डिसीले जुन कुरा मार्भलले अहिलेसम्म सकेन कि तर मार्भल पनि लाइक दे आर कमिङ अप विथ नयाँ नयाँ सो नि राइट अब अहिलेको डिफ्रेन्स छ कि जस्तो मार्भलको डिसी जस्तै कुरा गर्ने भने मार्भल वेन दे स्टार्टेड आउट द फर्स्ट एपिक हुन्छ नि क्रस ओभरहरू हुन सक्ने सोहरूको एजेन्ट अफ सिल्ड थियो कि अनि वेन दे स्टार्टेड आउट फर्स्ट कपाल अफ सिजनमा एक दुईवटा क्यारेक्टरहरू ल्यायो सेकेन्डरी क्यारेक्टरहरू हुन्छ नि द्याट दे कुड एक्चुअली अफोर्ड हुन्छ नि तिनीहरूलाई चाहिँ ल्यायो निक फ्युरीलाई ल्याएको थियो द्याट वाज रियली कुल हुन्छ नि फर्स्ट कपाल अफ सिजनमा एक दुईवटा देन पछि गएर त्यो पनि आफ्नै स्टोरी आर्क लाग्न थाल्यो कि हुन्छ नि त्यो बिग एमसियु मुभिजहरूमा जे हुन्थ्यो त्यो त एकदमै साइड लाइन स्टोरी आर्कहरू हुने क्या त्यो सिरिजमा पछि चाहिँ दे स्टार्टेड गोइङ देयर ओन वे त्यो सो पनि सक्यो अहिले अस्ति अलिक कपाल अफ मन्थ्स ब्याक सिरिज फिनाले नै भयो एन्ड दे ह्याड देयर ओन काइन्ड अफ एन्ड गेम जस्तो भएको थियो दे रेफरेन्स एन्ड गेम हुन्छ नि एन्ड गेमको उहरू थ्यानोसको कुराहरू रेफरेन्स चाहिँ गर्छ बट देन दे डोन्ट रियली डुवेल इन्टु इट भने जस्तो आफ्नै छ क्या उनीहरूको हुन्छ नि तिमीहरूको एन्ड गेम हाम्रो अर्कै छ भने जस्तो हुन्छ नि एन्ड दे डु देयर ओन सेट हुन्छ नि विच इज इन ब्याड पर से बट काइन्ड अफ लाइक विस्ट हुन्छ नि समवन वुड सो अप भने जस्तो हुन्छ नि अर सोको क्यारेक्टरहरू मुभीमा कोही त आइदियो हुन्थ्यो भने जस्तो फिल हुन्थ्यो कि कुल मोमेन्ट राइट अनि मार्भलको अर्को चाहिँ वेयर दे आई थिङ्क दे वेन्ट काइन्ड अफ राइट एन्ड रङ इन बोथ वेज चाहिँ नेटफ्लिक्सको सोजहरू निकाल्यो कि मार्भलमा लाइक डेयरडेभिल आयरन फिस्ट लुक केज एन्ड जेसिका जोन्स निकालेन एन्ड दे वर गोइङ आफ्टर डिफेन्डर्स निकाल्नु थियो उनीहरूलाई स्मल स्क्रिनको स्ट्रिट लेभल एभेन्जर्स हो नि त डिफेन्डर्स भनेको त त्यो निकाल्नु थियो सो दे ह्याड लाइक दोज सोज एन्ड दोज सोज आर रियली गुड एन्ड त्यसमा पनि त्यही प्रब्लम के दे रेफरेन्स दोज बिग थिङ्स द्याट ह्यापन इन द बिगर युनिभर्स तर त्यसको के भन्ने अब नट डिरेक्टली कनेक्टेड टु देयर स्टोरी आर्क भने जस्तो काइन्ड अफ कनेक्टेड हुन्छ नि अलिअलि सानोतिनो कुराहरू त्यो एउटा पड्काएको थियो बिल्डिङ त्यसको त्यो एलियनको एउटा केही भएको भएर चाहिँ उसले त्यो एउटा भिलियनले त्यो युज गरिदियो भने जस्तो हुन्छ नि जस्ट लाइक साइड लाइन हुने कुराहरूलाई मात्रै युज गरिदिएको छ कि दे हेभ देयर ओन थिङ which also everything is cancelled now. Netflix को सबै क्यान्सल गरिसक्यो मार्भलले एन्ड कमिङ टु योर पोइन्ट अघि न जस्तो अहिले अलिकति इन्ट्रेस्टिङ गरिरहेको छ भन्दा चाहिँ दे क्यान्सल दोज सोज बिकज डिज्नी प्लस हुन्छ नि अब डिज्नी प्लस त सबै छ डिज्नी त अब के भन्ने माफिया हो अहिले हुन्छ नि सबै छ तिनीहरूसँग हुन्छ नि त्यो वर्ड युज नगर मलाई विथ बेबी डट सो लाइक डिज्नी प्लसमा अहिले मार्भलले एकदमै इन्ट्रेस्टिङ कुराहरू निकाल्न लागिरहेछ कि हुन्छ नि इन्ट्रेस्टिङ छ तर आइम नट हाइप फर इट के साउन्ड्स वियर्ड है व्हेन आई से इट लाइक द्याट बिकज लाइक दे हेभ फ्याल्कन एन्ड एक्चुअली मलाई पनि त्यही लागिरहेको छ इन्ट्रेस्टिङ सोहरू छ तर लाइक
एक तरिकाको त्यो फेटिक सेटिङ हुन थाल्यो हो कि आओस् त्यो पनि होला बिकज लाइक त्यत्रो फिल्ममा अब एन्ड गेमसम्ममा त्यत्रो क्यारेक्टरहरूको आर्क हेरियो अनि मेन दुईजना टु बिग क्यारेक्टर्स अब तिनीहरूको आर्क सक्यो नि त सो अब के हेर्ने नै हो त अब हेरौँला तर इट्स लाइक जस्ट त्यही बोनस कन्टेन्ट भने जस्तो मात्रै त्यो बेसिकली अब फेरि त्यसरी इन्भेस्ट हुने टाइम लाग्छ त्यही होला अब सायद अब त्यो सोजहरू रिलिज भइसकेपछि फेरि त्यो हाइप चाहिँ हुन्छ होला कि अल्सो टकिङ अबाउट मार्भल दिस वाज द फर्स्ट इयर द्याट दे डिडन्ट ह्याभ अ फिल्म रिलिज हुन्छ नि सिन्स आयरन म्यान 1 के हुन्छ नि तर त्यो त एक्सटर्नल के भन्छ भयो भने लाइक हुन्छ नि सो सोच्दाखेरि चाहिँ ओके यस्तो फिल हुन्छ कि हुन्छ नि लाइक इट इज अ काइन्ड अफ अ बिग डिल भने जस्तो लाग्छ कि मार्भलको लागि हुन्छ बिकज दे बिन कन्सिस्टेन्टली पुटिङ आउट मुभिज एन्ड डोमिनेट गरेको छ नि त अब यही कुरामा आएर चाहिँ फेरि म अर्को एउटा के जोड्न मन लाग्यो भने वन्डर वुमेन 84 होला आई गेस होइन दे डुइङ अ भेरी इन्ट्रेस्टिङ थिङ विथ द्याट मुभी दे रिलिजिङ इट अन थिएटर्स पनि अनि दे रिलिजिङ इट अन HBO म्याक्स पनि एट द सेम टाइम अनि त्यो चाहिँ एकदम इन्ट्रेस्टिङ लाग्यो कि मलाई हाउ डिड दे हेभ द गट्स टु डु द्याट भने जस्तो कि हुन्छ नि बिकज वन्डर वुमेन भनेको त त्यो लाइक एउटा त्यत्रो नाम छ नि त्यो मुभीमा क्यारेक्टरको त्यत्रो उ छ फ्यान्डम छ होइन त्यत्रो उ छ सो वाइ डु थिङ्क दे डिड त्यो किन त्यो उसमा गयो जस्तो लाग्छ तिनीहरू आई डोन्ट नो आई रियली हेभ नो एक्सप्लेनेसन राइट नाउ तर मुभ चाहिँ इन्ट्रेस्टिङ लागिरहेछ मलाई नि आई थिङ्क इट्स अ भेरी बल्जी मुभ थाहा छ वाइ डु थिङ्क द्याट मलाई आई डोन्ट नो मलाई पनि थाहा छैन बिकज हुन्छ आई थिङ्क करेन्ट सिचुएसन नै हो जे गरे पनि हुन्छ नि अब पिपल अब हलमा रिलिज गरे पनि पिपल आर्ट गोइङ टु वाच इट गो टु वाच इट एज दे युज टु पहिला हलमा पनि हेर्न नै पाउँदैन होला यहाँ त कहिले खोल्ने हलहरू बाहिर पनि खोलेको हलहरूमा एकदमै लिमिटेड सिटिङहरूमा गराएछ के गराएछ त्यो रेस्ट्रिक्सन्सहरू छ नि त सो आई थिङ्क अब आई डोन्ट नो भदै डुइङ भयो एकदमै इन्ट्रेस्टिङ मलाई त हुन्छ नि इन्ट्रेस्टिङ लागिरहेछ कि हलमा पनि रिलिज गरेर छ एन्ड देन दे रिलिज इट अन स्ट्रिमिङ प्लेटफर्म पनि एउटा त मेबी दे आर पुसिङ त्यो प्लेटफर्म पनि होला त्यो HBO म्याक्सको HBO म्याक्सै हो नि त्यो प्लेटफर्म लागि पनि होला जस्तो लाग्छ बिकज स्नाइडर कट पनि त्यही होला राइट स्नाइडर कट व्हाट डु थिङ्क अबाउट इट स्नाइडर कट त अब के भन्ने ब्रो त्यो त छुट्टै एउटा एपिसोडै निकाल्नुपर्छ जस्तो लाग्छ कि मलाई स्नाइडर कटको लागि तर एकदमै सिम्प्लिफाइड एकदमै छोट गऱ्यौँ भन्दाखेरि चाहिँ आइएम रियली स्केयर्ड अहिले चाहिँ थाहा छ म पनि I was really happy. I was really happy because Snyder could tell his story again properly when I asked the film about it. Because he said that in an interview that Joss Whedonले खिचेको क्लिप्सहरू उसले के पनि युज गर्दिन भनेको सो लाइक उसले खिचिसकेको क्लिप्सहरू युज गर्छ अनि प्लस एडेड सम बोनस कन्टेन्ट भनेर भनेको थियो नाउ आइएम स्केयर्ड बिकज वाट इफ देयर आर्न्ट रियली द्याट मच थिङ्स टु वाच भने जस्तो कि नयाँ के हुन्छ नि लाइक 4 मिनट 5 मिनटको एक्स्ट्रा फुटेज आयो भने के गर्ने भने जस्तो पनि हुन्छ कि हुन्छ नि अभियसली इट्स नट गोन बी द्याट बिकज त 4 हो कि 6-5 घन्टाको निकाल्ला छ उसले होइन 4वटा पार्टमा डिभाइड गरेर के गरेर गर्छ भनेर भनेर थियो अभियसली त्यस्तो पथेटिक त हुँदैन त्यही पनि आइएम रियली स्केप्टिकल बिकज हाइप यति बढिसक्यो बिकज स्नाइडर कट भनेको त फ्यान्सहरूले गर्दा पाएको हो क्या यो सबै हुन्छ नि लाइक स्नाइडर हिमसेल्फ पनि प्रमोट गरिरहेको थियो उसले हुन्छ नि aggressively telling fans that there is a Snyder Cut and the studio was always saying there isn't and now there is भनेपछि स्टुडियो त एकदमै बदमास रहेछ झुट बोल्दो रहेछ फ्यान्सहरूलाई हुन्छ नि भएको फिल्म पनि छैन भन्दो रहेछ हुन्छ नि सो एकदमै छोट गरी भन्दाखेरि आई एम एक्साइटेड फर इट एट द सेम टाइम आई एम रियली स्केयर्ड फर इट पनि मेरो पनि त्यही फिलिङ आइरहेको छ आजकल स्पेसली त्यो न्युजहरू आउँदाखेरि त हुन्छ नि लाइक डिलेड हुन थाल्यो भने जस्तो राइट टिजर निकाल्छ अझै फिल्म आएन अनि स्पेसली त्यो हुन्छ नि रिसुट पनि भइरहेछ टाइममा इट्स कस्टिङ बिग बक्स भने जस्तो है त्यो हेरिसक्यो फिल्ममा फेरि यत्रो पैसा लगाएर फेरि रिसुट गर्दाखेरि के होला राइट आई थिङ्क मोस्ट अफ द बजेट इज गोइङ इन्टु भिजुअल इफेक्ट्स हुँदा त्यही पनि लाइक हुन्छ नि कति नै बढी होला भने जस्तो सर्टेन इमेजहरू आउँदाखेरि पनि लाइक अड हुँदै कि त्यो स्टेफेन वुल्फको त्यो इमेज थाहा छ चेन्ज भएको थाहा छ नि इट्स डिफरेन्ट बट रियली नट द्याट डिफरेन्ट जस्तो लाग्ने क्या त्यो इट्स स्टिल अ बिग चङ्क अफ मेटल होइन चुचो होइन आई थिङ्क इट्स अ भेरी गुड लिप फ्रम वाट वी गट बिकज आई रियली हेटेड हाउ स्टेफेन वुल्फ लुक्ड इन द ओरिजिनल के अरे द थिएट्रिकल रिलिज यसमा एटलिस्ट हि लुक्स लाइक एन एलियन हुन्छ नि फ्रम अनदर डिमेन्सन समथिङ लाइक द्याट हुन्छ नि के एटलिस्ट इन्ट्रेस्टिङ चाहिँ देख्छ अल्सो वी गेटिङ लट मोर अफ डार्क साइड विच हि डिडन्ट गेट के थिएन के पनि थिएन जस्तो लाग्यो मलाई डार्क साइडको जे जे हुनुपर्ने सबै स्टेफेन वुल्फलाई गराइदिएको थियो जस्तो लाग्छ मलाई उसमा त्यो थिएट्रिकल कटमा सो आई थिङ्क वाचिङ आउट डार्क साइड इभल्भ्स इन्टु हिज फाइनल फर्म विल बी भेरी इन्ट्रेस्टिङ त्यो अब आई डोन्ट नो हाउ मच दे विल अचिभ इट किनभने अब
पुरै फिल्मै नयाँ देखिन सक्दैन उनीहरूले जे जे छ त्यसमै काम गर्नुपर्ने हो सो आई थिङ्क स्नाइडर गटपछि चाहिँ स्नाइडरको करियर इदर इट विल गो रियली हाई or either he'll go really low जस्तो लाग्छ कि because if the movie is bad he's going to lose all the respect that he earned in this couple of years के हुन्छ नि त्यही हो yeah that's Snyder Cut I guess maybe right so अब यस्तो गरौँ यो लाइक यो फर्स्ट एपिसोड पनि भयो लाइक एकदमै ऱ्यान्डम ऱ्यान्ट जस्तो भयो हाम्रो होइन सायद नेक्स्ट कपाल अफ एपिसोड्समा अलिकति मिल्छ होला हामीले बोल्ने कुराहरू हामीले चाहिँ के गर्छौँ भने पोडकास्टमा कुराहरू गर्छौँ अनि लास्टको सेगमेन्ट चाहिँ कपाल अफ सेगमेन्ट चाहिँ यस्तै न्युजहरू अथवा केही हुन्छ नि पप कल्चरमा अथवा मुभिजहरूमा के नयाँ ट्रेलर आएको छ भने ट्रेलरको बारेमा विल डिस्कस इट मोस्ट प्रोबेबली यस्तै यो स्नाइडर कटहरू के यस्तो बारेमा डिसी मार्भल स्टार वार्स त्यस्तै के एनिथिङ पप कल्चर रिलेटेड के नयाँ न्युजहरू आएको छ द्याट वी थिङ्क इज वर्थ टकिङ अबाउट विल प्रब्ली डु इट एट दि एन्ड अफ द सेगमेन्ट अफ द पडकास्ट सधैँ सो आजकोमा चाहिँ कति गरि नै सक्यौँ एक्चुली हामीले होइन लाइक इट्स अलमोस्ट 1 hour हुन लागिसक्यो हामी कराएर गयो होइन अल्छी लाग्न थालिसक्यो होला सो लेट्स गेट अन टु द न्युज अनि न्युजको कुरा गर्दाखेरि चाहिँ एउटा एकदमै इन्ट्रेस्टिङ मुभीको ट्रेलर हेऱ्यौँ हामीले अघि नै मलाई चाहिँ एकदमै इन्ट्रेस्टिङ लाग्यो के वाज वकिङ भन्ने होइन एन्ड इट हेज डेजी रिडली एन्ड टम होलन्ड एज द लिड क्यारेक्टर्स आई थिङ्क मैले के त्यो जोनस पनि देखेको थिएँ यसलाई के अरे वाट्स नेम निक त्यो ऊ पनि थियो त म्याच मिकल्सन या What do you think about the trailer? मलाई त when I watched it मलाई त मन परेको थियो समथिङ इन्ट्रेस्टिङ जस्तो देखिरहेको थियो लाइक जति बुझेको त्यसमा देयर इज अ प्लानेट वेयर थट्स क्यान बी हर्ड भनेको छ नि त फिजिकली त्यो म्यानिफेस्ट भन्ने भने जस्तो इन्ट्रेस्टिङ भनेको एन्ड अल्सो आई थिङ्क अर्थ नै देखाएको जस्तो लाग्यो मलाई त आई एम नट स्योर आई डोन्ट थिङ्क अर्थ होस् लाइक कतै बिकज फर्स्टमा कतै क्रास ल्यान्ड भएको देखाएको थियो डेजी रिडलीको राइट सो त्यो प्लानेट त्यो के टम होलन्ड बसेर भइरहेको प्लानेटमा चाहिँ देयर इज लाइक नो फिमेल्स केटीहरू नै छैन त्यो प्लानेटमा कति पथेटिक प्लानेट हुन्छ नि हुन्छ नि सो त्यहाँ छैन अनि डेजी रिडली क्रास ल्यान्ड्स इन्टु देयर प्लानेट and they have to deal with a girl after such a long time. And also like उसको थट चाहिँ सुन्न सकिरहेको हुँदैन सायद oh yeah so अरू सबै केटाहरू चाहिँ सबैजना मेनहरूको चाहिँ सबैको थट्सहरू चाहिँ एकअर्काले देख्न सक्ने हुन्छ तर डेजी रिडलीको चाहिँ कसैले पनि रिड गर्न सक्ने हुन्छ के अरे आई थिङ्क त्यही बुझेँ जस्तो लाग्यो मैले ट्रेलरमा हेर्दाखेरि इन वेयर डे अहिले सोच्दाखेरि चाहिँ किन टोइलेट सागा पो याद आयो त्यहाँ वाट हाउ ट्वाइलाइट सागामा पनि हुन्थ्यो त हो नि वेयरवुल्फहरू व्हेन दे आर इन वेयरवुल्फ फर्म दे क्यान रिड इच अदर्स थट होइन वियरली याद मात्रै आयो कि भन्ने मात्र हो त्यसको ठुलो एक्सप्लेनेसन त केही छैन मसँग अहिले राइट राइट आई डोन्ट नो आई थिङ्क इट्स अ भेरी इन्ट्रेस्टिङ ट्रेलर अनि अलिक धेरै टाइमपछि नि एउटा साइफाई इश खालको साइफाई एडभेन्चरमा अलिकति डिफ्रेन्ट आगो यही नै होला सायद आई थिङ्क इट्स बेस्ड अन अ बुक हो त्यही लेखेको थियो जस्तो लाग्यो ट्रेलरमा एन्ड आई थिङ्क आइम लुकिङ फरवर्ड टु इट जस्तो लाग्यो मलाई अल्सो लाइक कि यस वकिङको प्रोडक्सन थाहा भएको धेरै भएको थियो त एज एन लाइक त्यो टिजर पोस्टरहरू धेरै गरेको थियो पोस्टर त होइन आई थिङ्क एउटा बिहाइन्ड द सिन पिक्चर लिक भएको हो कि रिलिजै गरे बिर्सेँ मैले डेजी रिडली र टम होलन्डको फोटो चाहिँ रिलिज भएको थियो त्यति हो मलाई अरू के पनि थाहा छैन यो मुभी बारेमा अरू के पनि थाहा छैन बट आइम लुकिङ फरवर्ड टु इट लुक्स भेरी कुल हुन्छ नि ओके अर्को चाहिँ मार्भलको कुरा गर्दाखेरि चाहिँ मिस मार्भल थाहा छ नि लाइक वन्डर भिजनमा आउनु छ कि केमा आउनु छैन अहिले नो शी इज गेटिङ हर ओन शो शी गेटिङ हर ओन शो या सो डिज्नी प्लसमा शी इज गेटिङ हर ओन शो एन्ड इट्स स्टार्टेड प्रोडक्सन रहेछ क्या सो यु डु यु नो एनिथिङ अबाउट द क्यारेक्टर अलिअलि लाइक आई नो सी इज लाइक पाकिस्तानी हो कि साउथ एसियन क्यारेक्टर अनि हर सुपर पावर इन्क्लुड लाइक स्ट्रेचिङ हर बडी हो कि यसलाई यतिमा थाहा छ मलाई I think they're doing a really interesting thing with it because त्यस्तो क्यारेक्टर भनेको एकदमै unknown to a lot of people जस्तो लाग्छ मलाई they're actually exploring new characters चाहिँ मलाई त्यो चाहिँ खुसी लागेको हो कि because Falcon and Winter Soldier त हामीले देखिरहेकै छौँ होइन we know who के अरे Wanda and Vision are we know everything about them तर they're introducing a new character and they're actually releasing it on Disney Plus चाहिँ मलाई I think it's a cool thing जस्तो लाग्यो मलाई चाहिँ and they started production just a couple of days ago जस्तो लाग्यो so I think we'll get a trailer pretty soon जस्तो लाग्यो त्यो पनि इन्ट्रेस्टिङ हुन्छ जस्तो लाग्यो न्युजमा अब त्यो एक्स्ट्रा न्युज एउटा ओके अर्को चाहिँ मार्भलको कुरा गर्दाखेरि चाहिँ यु नो लाइक अब डिज्नीले फक्स पनि मर्ज भइसक्यो सो देयर वाज दिस ह्युज डिबेट अमङ फ्यान्स आर दे
will they be doing R-rated films on it? Because Deadpool was Okay, there, the new news. right? And they recently announced that Deadpool 3 is going to happen, Also are rated. also R-rated. So, like, एकदमै त्यो स्पेकुलेट भइरहेको थियो क्या फ्यान्सहरू बिच हुन्छ नि, I know. like how can Disney, how will Disney deal with a character with such a potty mouth हुन्छ नि, and such vulgar imageries हुन्छ नि, how will they deal with it जस्तो लाग्थ्यो होइन. अनि they did say that it's going to be R-rated, and they did, I think there's some leaked something about Disney Plus को 18+ वाला section छुट्टै हुन्छ भन्ने पनि मैले सुनेको थिएँ कतै. So what do you think? Do you think they'll actually do justice to the character? Do you think R-rated or 18+ भन्दैमा पनि they're going to subdue? I don't know, I'm looking forward to it. Disney, किनकि डिज्नीको ब्रान्डिङ फ्यामिली फिल्ममा छ नि त. Right. सो अहिले के गर्छ भने चाहिँ इन्ट्रेस्टिङ जस्तो लागिरहेको छ मलाई. Right. तर सम पार्ट अफ मी सेङ सायद त्यतिको नहोला कि भन्ने जस्तो लागिरहेछ, जुन चाहिँ 1 र 2 मा थियो. Interesting. But also, if Disney does this right, I think Deadpool is a very good character, then perfect character for them to start exploring the X-Men series. X-Men universe as well as this R-rated genre. Because we had like Logan, that was such a harsh film and such a gritty film, personal film, एकदमै gritty थियो नि त. So त्यस्तो film त Disneyले गर्न सक्दैन. So I think it's a good outlet for them to be doing this 18+ R-rated section of their whole Disney Plus thing. Yeah, but if they do it right, because Deadpool ko अब personality अनि उसको character गर्न चाहनु पनि, like the way he talks about the studios and everything, movies मै कुरा गरिदिन्छ अनि studios लाई त्यतिकै bash गरिदिन्छ उसले. So even if they can't be doing What just happened? I don't know, मेरो के notification आयो जस्तो लाग्यो. Anyway, then properly Foxले गर्दा जस्तै Deadpool गर्न नसक्यो भने I think there will be some commentary that will हुन्छ नि गर्न पाएन भने पनि I think they'll have some kind of commentary on the studios or anything like that हुन्छ नि, why they're not being able to do it. And केही न केही explanation दिन्छ होला जस्तो लागिरहेछ कि मलाई, which I'm really looking forward to it. And also since अब Disney Plus मा आइसकेपछि Deadpool is in the MCU त होला जस्तो लाग्छ मलाई. Otherwise त्यो पनि मलाई इन्ट्रेस्टिङ लागिरहेछ कि अब के गर्छ भन्ने कुरा. अब एक्समेन सिरिज रिबुटै हुने हो कि, right or are the characters returning, or त्यो फ्रेन्चाइज त्यसरी नै लग्ने हो कि भने जस्तो. जस्ट बेसिकली कसरी इन्कोर्पोरेट गर्छ एक्समेन सिरिजहरू चाहिँ भन्ने भइरहेछ मलाई. किनकि एक्समेनको त फेरि छुट्टै के भन्छ त्यसलाई इम्पोर्टेन्स छ, छुट्टै युनिभर्स छ त्यहाँ. होपफुली केही आउला भन्छ. लाइक एमसियुको अहिले फेजको मलाई इन्ट्रेस्टिङ लागेर भनेको लाइक एक्समेन चाहिँ कसरी इन्टिग्रेट होला भन्ने कुरा चाहिँ मलाई लाग्यो. Right. I think मलाई यस्तो लागिरहेछ, I think अब नेक्स्ट फेजमा when they'll come out with films, Disney Plus को सिरिजहरू नगरिकन फिल्म्स गर्दाखेरि I think they'll be exploring a lot more of Fantastic Four, because they actually teased it. त्यो उनीहरूको कमिक कनै कहाँ गर्दा टिज पनि गरेको थियो Fantastic Four is coming भनेर. I think Fantastic Four को रुट जान्छ होला, अनि in some way or the other they'll be incorporating X-Men universe पनि, because Doctor Strange को उसमा पनि Multiverse of Madness भनेर गर्न लाग्छ नि त. So Multiverse maybe मैले त Doctor Strange फर्स्टमा हेर्ने बित्तिकै ओ ल फाइनली 20s के फक्सको पनि क्यारेक्टर आउँछ भने त्यतिखेरै हो एक्सपेक्टेसन राखिसकेको थिएँ मैले त हुन्छ नि. साइडली अब त्यो अहिलेसम्म पाएको छैन हामीले होइन. सो आई थिङ्क अब चाहिँ मेबी त्यो डक्टर स्ट्रेन्जको अनि के अरे वान्डा इज गोइङ टु बी इन इट द फिल्ममा डक्टर स्ट्रेन्जको. सो आई डोन्ट नो सम क्रेजी मिथिकल म्याजिकल शिट इज गोइङ टु ह्यापन. तर मलाई एउटा प्रब्लम लागेको त्यही कुरा हो कि अब जस्तै दे आर एक्सप्यान्डिङ देयर युनिभर्स सो फास्ट. अब हुन्छ नि वान्डा भिजनको सडन इफेक्टहरू लाइक डक्टर स्ट्रेन्जमानको मानि हुनसक्छ भनेको छ नि त. राइट. सो त्यसको लागि त फेरि वान्डा भिजन हेर्नुपर्छ भन्ने जस्तो हुन्छ नि. लाइक कम्पलसरी हेर्नै पर्छ, हेरेन भने चाहिँ के मेस हुन्छ भने मन परेन भने पनि हेर्नुपर्ने भने जस्तो हुन्छ. लाइक फर द प्लट बिट लाइन भने जस्तो. राइट. आई डोन्ट नो अब त्यो चाहिँ अब आई डोन्ट नो हाउ दे विल बी डुइङ इट. अब त्यही कुरा त अब एमसियुमै पनि त त्यस्तै छ नि त. But people watch it, so I think they are at least confident कति छ भने. अनि तर फेरि इन्फ्लक्स अलि बढी हुन थालेको छ नि त. मुभिज वे लाइक 22 मुभिज थियो ल. एन्ड गेमसम्म कुनै फिल्म एमसियु कुनै नहेरेले नि 21 वटा फिल्म त हेर्दा अब त अब लाइक एउटा के अरे एउटा सिरिजकै यत्रो नम्बर अफ एपिसोड्सहरू होला त्यो फलो गर्नु पर्यो. फेरि क्याप्टेन विन्टर सोल्जर एन्ड फ्याल्कन एन्ड द विन्टर सोल्जरको फेरि अर्कोसँग गर्ने हो भन्दा फेरि सिजन फ्याल्कन एन्ड विन्टर सोल्जरको सिजन 2 को के कुरा सर्टेन मुभीसँग कन्टिन्यू भयो भन्ला. इफ आई हेभन्ट वाच फ्याल्कन एन्ड द विन्टर सोल्जर मैले त फेरि सिजन 1 देखि नै फलो गर्नु पर्यो किनकि त्यो मुभीमा त्यसको रिफरेन्स आउँछ भन्ने. त्यस्तो बित्तिकै चाहिँ नगर्ला. आई थिङ्क
they have the idea. त्यति चाहिँ आइडिया छ जस्तो लाग्छ मलाई. Because even if we watch MCU कै फिल्महरू हेर्ने हो भने, of course there's this connected web between all the films. The individual film हेर्दाखेरि पनि they have their own individual stories छ नि त. नहेर्दाखेरि पनि doesn't really matter भने जस्तो नि हुन्छ नि त. Because अब my mom and dad went and watched Endgame, even if they haven't watched all of the movies already, but they enjoyed it. भनेको I think Disney र Marvel चाहिँ at least they have this confidence that they have their fans भन्नु लाग्यो. जे निकाले पनि we will definitely be having this number of people watching our shows, this number of people watching our movies, so I don't think they're really scared. So I mean for me मेरोलाई त क्रिसमस जस्तो हुन्छ नि, दसैँ भने जस्तो हुन्छ नि, जे दिन्छ दे बाबा भने जस्तो हुन्छ नि. I'll be watching everything. त्यो त्यही हो मलाई चाहिँ त्यस्तो. I don't think it will be a big deal जस्तो लाग्छ. त्यो हेर्नै पर्छ र हेरेर केही मिस तर हेऱ्यो भने फेरि इनसाइड जोक्सहरू बढी बुझ्ने जस्तो हुन्छ नि त. जस्तै फर इक्जाम्पल मैले एन्ड गेम हेर्दाखेरि एन्डम्यान एन्ड वास्प हेरेको थिइनँ फर सम रिजन. किन हो क्यापवाला जोक मैले मिस गरिरहेको थिएँ कि त्यो लाइक पछि गएर एन्डम्यान एन्ड वास्प हेर्दाखेरि ओ त्यो जोक हो भने जस्तो भइरहेको थियो. राइट त्यो भनेको त अब doesn't really matter तर थाहा भयो भने अझ मजा आउने भन्ने कुराहरू जस्तो हुन्छ नि त्यो त. नाउ विथ यत्रो इन्फ्लक्स त्यो त अब यत्रो कन्टेन्ट हुनुपर्ने छ भने जस्तो मलाई चाहिँ त्यो लागिरहेको छ अहिले चाहिँ आजकल. यत्रो कन्टेन्टहरू आइरहेको छ हेरेन भने इनसाइड जोक्सहरू के मिस हुने हो कि भने जस्तो त्यो चाहिँ फेयर जस्तो भइरहेको छ. द्याट कुड बी हुनसक्छ. त्यो हाई चान्स. तर आई डोन्ट नो त्यत्रो छ कि हुन्छ नि. आई फिल लाइक दे हेभ लाइक अ होल रुम अफ पिपल टकिङ अबाउट हाउ टु डिल विथ दिस स्टफ के सबै कुरा कसरी म्यानेज गर्ने, कसरी फ्यान्सहरूलाई एक्सक्लुड नगर्ने, नगराइकन हेरेर होस् भने जस्तो. तर त्यो भनेर फेरि अर्को कुरा याद इन केस दे कान्ट देयर इज अलवेज सम च्यानल डिस्कसिङ ओके यो फिल्म हेर्न अगाडि राइट युट्युबमा टन्नै भेटाइन्छ. राइट अलराइट. सो आई थिङ्क वर गोइङ टुवर्ड्स द एन्ड अफ टुडेज एपिसोड. त्योभन्दा अगाडि चाहिँ एउटा मार्भल न्युजको कुरा गरिहालौँ. सो स्याडली this year we lost one of the most beloved actors in this in this generation, Chadwick Boseman. And that was such a heartbreaking thing. घरमा बसिरहेला बिहान उठ्ने बित्तिकै मेसेज आउँदाखेरि he passed away from cancer, and no one even knew. He kept it such a secret that उसको ट्रिटमेन्ट पनि भइरहेको थियो, and he was still shooting Black Panther, he was still shooting Endgame, and he was still going through his treatments त्यतिखेर पनि भनेर रहेछ. So no one knew that. I mean I don't know man, it was such a heartbreaking thing for me, Chadwick Boseman when he passed away. अनि त्यही कुरा सायद मैले कहाँ कनेक्ट गर्न लाग्यो भने they also announced Black Panther 2 के हुन्छ नि. अनि I really don't know how I feel about it. हुन्छ नि. I think it's too soon to even announce it के हुन्छ नि. Because I mean एउटा त he hasn't, उसको क्यारेक्टर नै it hasn't been explored too much. And also अब as an actor कै रेस्पेक्टमा पनि I think they shouldn't be doing it भन्ने जस्तो पनि लाग्छ होइन. What do you think they'll be doing with this character? I don't know. खै CGI ले के आउला भने तर त्यो त हल्का लेमै हुन्छ. त्यो गऱ्यो भने चाहिँ I'm gonna backlash man. म त हेर्दिनँ MCU कहिले पनि त्यस्तो विधि गऱ्यो भने अति हुन्छ. अरूको त मलाई पनि त्यस्तो थाहा छैन कि यो आसिङ मार्भलको मान्छे होइन. तिम्रो एक्सपेक्टेसन के छ भने सोधेँ मैले. खासमा एक्सपेक्टेसन खासै छैन ब्ल्याक प्यान्थरसँग त. मलाई चाहिँ के लागिरहेको छ भने आई थिङ्क देयर गोइङ टुवर्ड्स उसको सिस्टरको आर्क. बिकज कमिकमा नि आई थिङ्क मैले पढेको त छैन. न्युज आउटलेटहरू चाहिँ त्यही हेरेको छ. एउटा न्युज चाहिँ मैले वियर्ड पनि सुनेको थिएँ लाइक माइकल बी जोर्डनको क्यारेक्टरै फेरि फर्किन्छ नि होला भन्ने सुनेको थिएँ. हाउ ही डिड. ओके एनिवे जे गरे पनि आई होप दे डोन्ट युज CGI टु ब्रिङ ब्याक Chadwick Boseman. आई रियली होप दे डोन्ट डु द्याट. बरु गर्ने नै भने introduce a new character and give him the mantle, or have Shuri, his sister. अहिलेको त पपुलर थ्योरी भन्ने के ओपिनियन हुन्छ त्यही छ. त्यो आर्क चाहिँ फलो हुन्छ भन्ने. अर्को पनि के पनि आएको थियो भने there might actually be 2 Black Panthers in that movie भनेर आइरहेको थियो कि हुन्छ नि. So I don't know where they're going with it. जे होस् I hope they do justice to Chadwick Boseman. हुन्छ नि. May rest in peace. एकदमै अहिले सोच्दाखेरि पनि कस्तो फिल हुन्छ कि हुन्छ नि. We lost a gem भन्ने जस्तै फिल हुन्छ. We lost a lot of good people this year. तर Chadwick Boseman को न्युज आउँदाखेरि चाहिँ really hit me in the heart. Yeah, त्यही हो. So anything else के एड गर्नु छ लास्टमा? No, न्युजहरु छ क्या? Yeah, I think आजको लागि I just have
those things. Yeah. Okay. So, it was खोइ रमाइलो लाग्यो गो फोनलाई चाहिँ रमाइलो हुँदो रहेछ तर आई डोन्ट नो हाउ यु गाइज आर टेकिङ इट बिकज हामी पर्सेप्सन कस्तो हुन्छ थाहा छैन थाहा तर छैन सो यही अब विल बी ग्रोइङ दिस च्यानल बिस्तारै बिस्तारै जे गर्न सकिन्छ गरौँला यस्तै गफहरू गरिन्छ होला मोस्ट प्रोबेबली अनि इफ यु लाइक वाट यु स एन्ड हर्ड आज जस्ट गिभ अस अ थम्स अप सब्सक्राइब टु द च्यानल leave a comment if you didn't like anything. If you think my head is cool, comment it. If you think his hair is cool, comment it. So just if you hate it, just tell us. We'll try to improve it. And I think this is the end of this episode. Yeah. And basically we'll try to make it better. I think Right. कतै कतै चाहिँ we have slipped somehow. त्यो त फर्स्ट एपिसोड भएर नि होला त्यो एकचोटि क्यामेरामा बोल्न we're usually the guys who are behind the cameras हुन्छ नि अनि अगाडि आउँदा अलिक awkward चाहिँ लाग्ने रहेछ कि क्यामेरामा हेर्ने हो कि नहेर्ने भने also it's just the two of us here हामीले यो सुटमा अर्को पनि छैन अनि एकदमै एम्टी घरमा दुईजना मात्रै कुरा गर्दाखेरि चाहिँ अलिकति वियर्ड चाहिँ फिल हुँदो रहेछ Yeah, basically I think that's it for today. Right. And we'll be seeing you in the next episode, When it hopefully comes. soon. All right.